जस्तै मैले तपाईलाई यहाँनिर यो कनेक्ट गर्छु। कनेक्ट गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर मैले 19 भोल्ट भनेको हेर्न सक्छु। जस्तै यहाँ 19 भोल्ट देख्न सक्नुहुन्छ तपाईले। ठीक छ, देख्न सक्नुहुन्छ। टच आइसी चाहिँ निकाले तपाईलाई मैले टच आइसी यहाँनिर हामीले देख्न सक्छौँ। टच आइसी हाम्रो निक्ल्यो हो। र म तपाईलाई म्याकको पनि केही एउटा डेमो देखाउँछु। हेर्नुहोस् है, म्याकबुक एयर पावर सिक्वेन्स स्टेप बाइ स्टेप। यो सप्लाई जब यहाँनिर जान्छ त्यही सप्लाईको बिहामा तपाईको के भन्छ, यो मस्फेट इनेबल हुन्छ। मस्फेट र धेरैको चाहना चाहिँ कसरी हुन्छ अनलाइन भन्ने भएको भएर मैले चाहिँ तपाईलाई त्यो क्लियर नबताइकिन चाहिँ मैले तपाईसँग पैसा लिएर मात्रै केही पनि हुँदैन। सपोर्ट गर्छ तलाइन्सले भन्ने कुरामा लाइफ टाइम तपाईलाई फ्री अफ कस्टमा ब्याक सपोर्ट, तपाईलाई जस्तो काम गर्दा चाहिने बायोस स्किमेटिक बोर्ड भ्यू इत्यादि जति पनि यो चिजहरू चाहिन्छ त्यो चिजहरू तपाईलाई फ्री अफ कस्टमा एउटा लगइन युजर आइडी बनाएर फ्री अफ कस्टमा प्रोभाइड गर्छ। टिचरको कुरा गर्नुभयो भने नेपाली र चाइनिज, अब यो चाइनिज सरहरू चाहिँ तपाईको विशेष गरेर कुनै कोर्सको लागि आउँदै हुनुहुन्छ। चिजहरू चलाउनलाई तपाईलाई यो T12 को बारेमा थाहा भएको हुनुपर्छ। जस्तै यिनी डङ्गोलहरूको बारेमा यो डङ्गोलहरू युज गर्न जानेको हुनुपर्छ। यो चिजहरू युज गर्न जान्नुभयो भने बल्ल यो लेभलको यो बोर्डहरूलाई लेयरलाई छुट्याएर काम गर्ने अथवा यसमा लाग्ने PPT पेस्ट कस्तो लाग्छ, कुन लो टेम्परेचर हाल्ने, कुन हाई टेम्परेचर हाल्ने भन्ने कुरा तपाईलाई एकदमै जानकारी हुनुपर्छ। अब यसमा चाहिँ केही न केही त डिफरेन्ट छ नि, तर वर्किङ त त्यही नै हो। मैले तपाईलाई भन्छु 3 मा 3 बन्नेमा यसमा पनि 4 बन्दैन, यसमा पनि 4 बन्दैन, यसमा पनि 4 बन्दैन, बन्छ तिनै। र तपाईको ल्यापटप पसल छ अथवा तपाईको मोबाइल पसल छ अथवा तपाईको म्याक्सिमम काम आउँछ भने त्यसलाई इन्डिकेसन गरेर पनि अहिले तपाईले लकडाउनमा जोइन हुनुभयो भने तपाईलाई के हुन्छ भन्दाखेरि मैले दिएको गाइडलाइन पनि धेरै इनपुट तपाईले आउटपुट लिन सक्नुहुन्छ। अब यो 19 भोल्ट नबन्नु धेरै कारण हुन्छ। जस्तै तपाईको यो 19 भोल्ट यसरी बन्नु त ठुलो कुरो होइन, नबन्नु यसको विभिन्न कारणहरू छ। यसको आइसी गेटको सप्लाईदेखि लिएर विभिन्न कुराहरू जानेको हुनुपर्छ तपाईले। डाटाहरू गयो भने कसरी लिने, एन्ड्रोइडमा डाटा मिसिङ भयो, अब मान्छेको इम्पोर्टेन्ट डाटा छ भने त्यसलाई कसरी रिकभर गर्ने, धेरै चेन्ज भएर आएका छौँ। र तपाईलाई जुन कोर्स गराउँछु त्यसलाई चाहिँ कन्फिडेन्ट दिन्छौँ र तपाईलाई ढुक्कसँग एउटा लेभलमा पुर्याउने एउटा प्रतिबद्धता नै गर्छौँ हैन। ब्याट्री कनेक्टर हुन्छ, त्यहाँनिर सप्लाई हुन्छ। जस्तै तपाईले कतिजनाले तपाईले थाहा होला यहाँनिर सप्लाई नबन्दाखेरि तपाईले कति चिजहरू तपाईको मिसिङ भएको हुन सक्छ। कुन सिग्नल चेक गर्दा कस्तो सिक्वेन्स आउँछ भन्ने कुरा तपाईलाई CR को बेस थाहा हुनुपर्छ। त्यसपछि तपाईलाई त्यसको त्यो सिग्नल बनाइसकेपछि त्यसलाई युज हुने आइसी के हो, आइसी कुन कम्पनीको आइसी हो अथवा कुन कम्पनीको आइसी को कुन सिग्नल हुन्छ, कसरी काम गर्छ, त्यसको वर्किङ प्रिन्सिपल के हो, यी कुराहरूले तपाईले पर्फेक्टली गाइडलाइन पर्फेक्टली चिजहरू पाएर जानुहुन्छ। र तपाईले कुनै इन्डिभिजुअली नर्मली एउटा मैले डेमो देखाउन लागेको हरेकको डेमो राखेको छु, मैले तपाईलाई डेमो क्लास राखेको छु। PPT रिमेन नबन्नुको कारण यो मिसिङ हुन सक्छ, यो नबन्नुको कारण यो भन्नाले स्टेप बाइ स्टेप यसरी तपाईले फलोअप गर्नुभयो भने सायद तपाईलाई कुनै पनि इलेक्ट्रोनिक डिभाइसको कुनै पनि चिज रिटर्न जाँदैन। यति कुरा मैले दिन सक्छु तपाईलाई भने तपाईले पनि यो कुरा याद गर्नु होला। कोर्सको मात्रै फी तिर्न सक्नुहुन्छ भने जोइन नहुनुहोस् प्लिज है, म त्यो भन्छु। जब मैले दिएको इक्विपमेन्टहरू केही कुराहरू इक्विपमेन्ट तपाईसँग किन्ने क्षमता छ भने मात्रै जोइन हुनु होला। यो भोलिमा यो सरसँग यसरी गाइडलाइन पाएँ भने मैले बुझ्न सक्छु, यो सरसँग मैले गएँ भने मैले चाहिँ एक लेभल निक्लन सक्छु भन्ने तपाईलाई लाग्यो भने सम्पर्क गर्नुहोस् है। त्यही सप्लाई आयोमा हो तपाईको 3.3 को तपाईको 3.3 सप्लाई धेरैवटा ब्याट्री कनेक्टरमा देख्न सक्नुहुन्छ हो। र तपाईले देख्न सक्नुहुन्छ यतापट्टि भोल्टेज सँगै यो सप्लाई पनि जेनेरेट भइरहेको छ। अहिले हामी अब 3-4 जना साथीहरू मिलेर यो इक्विपमेन्ट जति पनि एभ्री टाइप टेक्निसियनलाई चाहिने जति पनि इक्विपमेन्टहरू छ यो सबै आफै चाइनाबाट इम्पोर्ट गर्न थालेका छौँ। अर्को यो फुल ब्लक डायग्राममा एउटा मोबाइलले कसरी काम गर्छ भन्ने कुरा एउटा देखाएको छ। मोबाइलमा तपाईको जनरली नर्मली कुरा चेन्ज हुने हो, नत्र नि एन्ड्रोइडको तपाईको सिस्टमहरु लगभग
जनरली सफ्टवेयरको कुरा गर्नुहुन्छ भने अल डिभाइसहरूको बारेमा पढाउँछ तपाईँलाई। योभन्दा धेरै छ, मैले जनरली निकालेको मात्रै यो। तपाईँले यदि चाहिँ तपाईँले जनरली अब यहाँ आउनुपर्ने इन्डिभिजुअली तपाईँ आफै गर्छु भने पनि पाउँछ यो। सर्किटहरू पढ्दाखेरि सर्किटहरूमा यसरी तपाईँले सर्किटहरू यसरी तपाईँलाई बनाएर दियो भने भोलि जुनसुकै अवस्थामा तपाईँलाई सहारा बिना पनि काम गर्न सक्नुहुन्छ। त्यसमा तपाईँलाई त्यो यो फिलिङ हुँदैन कि मैले अनलाइन जोइन गरेर के होला भन्ने तपाईँ त्यो हेर्नुहोस्, डेमो हेर्नुहोस् होइन। अलिकति मोडिफाई कसरी विद्यार्थी सफल हुन सक्छ अथवा विद्यार्थीलाई कुन वेबाट लिएर जाँदाखेरि सफल हुन सक्छ भन्ने कुरा एउटा अरू गुरुहरूको त्यो एउटा नलेजले एउटा त्यो बाटो चाहिँ देखाएको छ र त्यो अनुसार नै अब गाइड गर्ने प्लानमा हामी आएका छौँ। अहिले नमस्कार, मैले यो तपाईहरुलाई मेरो पूर्व विद्यार्थी होस् या नयाँ जो यो फिल्डमा पढ्न चाहने विद्यार्थी हुनुहुन्छ जसमा ल्यापटप कम्प्युटर मोबाइल रिलेटेड टेक्निशियन कोर्स गर्न चाहनुहुन्छ, यसमा चाहिँ केही कोर्सहरू नयाँ आएको र केही कोर्सहरू नयाँ सिस्टमले आएको र केही कोर्सहरूमा डिफ्रेन्ट प्याटर्नबाट यो कोर्सलाई लिएर आएको हुँदा तपाईहरुलाई म केही इन्फर्मेसनहरू दिँदैछु। जसलाई यो इन्फर्मेसन ठिक लाग्छ अथवा जसलाई यो बेटर लाग्छ उहाँले सम्पर्क गरेर पढ्न सक्नुहुनेछ। अहिले अब देश नभएर विश्वव्यापी रूपमा कोरोना भाइरसले संक्रमित सबैलाई गरिरहेको छ। सबै सुरक्षित हुन नै जरुरी छ। पहिलो कुरो त सबै स्वस्थ रहनुस्, यही छ शुभकामना सर्वप्रथम त। र स्वास्थ्यसँगै तपाईको केही फिल्डहरुमा अथवा केही टेक्निशियन सम्बन्धी कोर्सहरू अथवा सेल्फ डिपेन्ड कोर्सहरू गर्ने खोजिरहनु भएको छ, सर्च गर्दै हुनुहुन्छ भने मैले पनि अथवा अलायन्सले केही कोर्सहरू लिएर आएको छ जुन चाहिँ पहिलेदेखि नै आजभन्दा 9-10 वर्ष अगाडिदेखि नै यो प्याटर्नलाई ट्रेनिङ गराइरहेको थियो र अहिले यो लगभग 1-1.5 वर्षको पिरियडमा 1-1.5 वर्षको यो क्लास लिँदै पनि रिसर्च बेस जस्तो काम गरेर विभिन्न कन्ट्रीहरू जस्तो चाइना लगायत इन्डियाका विभिन्न ठाउँहरू, चाइनाका विभिन्न ठाउँहरूमा गएर यो सम्बन्धीका दक्ष सरहरू हुनुहुन्छ वा गुरुहरू हुनुहुन्छ उहाँसँग केही कोर्सहरू पनि जोइन गरियो र कोही सरहरूसँग अनलाइन पनि उहाँहरूले पढाउने शैलीलाई लिएर आएर एउटा प्याकेज बनाएर त्यो कोर्सलाई चाहिँ दिने प्रयासले जो सबै विद्यार्थीहरूलाई बाहिर जान सम्भव नभएको अवस्थामा त्यसलाई चाहिँ अलिकति मोडिफाई जुन गरिरहेको कोर्सलाई पनि अलिकति मोडिफाई कसरी विद्यार्थी सफल हुन सक्छ अथवा विद्यार्थीलाई कुन वेबाट लिएर जाँदाखेरि सफल हुन सक्छ भन्ने कुरा एउटा अरू गुरुहरूको त्यो एउटा नलेजले एउटा त्यो बाटो चाहिँ देखाएको छ र त्यो अनुसार नै अब गाइड गर्ने प्लानमा हामी आएका छौँ। अहिले लकडाउनको समयमा हजुरहरू चाहनुहुन्छ भने अनलाइन क्लासहरू पनि गर्न सक्नुहुन्छ। अनलाइन क्लासको डेमो आज म हाल्दैछु र यसमा चाहिँ विशेष गरेर तपाईको अब कुनै कोर्सहरू विभिन्न आउट अफ कन्ट्रीको सरहरूसँग पनि पढ्न सक्नुहुन्छ। तपाईले चाइना लगायत इन्डियाको सरहरूसँग पनि पढ्न सक्नुहुन्छ। तर अहिले ती कोर्सहरू गर्नलाई अहिले त्यो सम्भावना छैन। अहिले चाहिँ तपाईको अनलाइन कोर्स गर्नको लागि मैले गराइरहेको छु भने अर्को हाम्रो एकजना सरले गराइरहनु भएको छ र तपाईहरु यदि तपाईलाई यो सम्बन्धी अहिले लकडाउनको टाइममा टाइमलाई लस नगरेर अहिले पढ्नु भयो भने पछि आएर तपाईले फुल टाइम प्र्याक्टिकल गर्दा पनि प्र्याक्टिकल गर्न सकिने एउटा ल्याब डिजाइन भएको छ जुन ल्याबमा तपाईले 1 लेभल 2 लेभल 3 लेभलको ल्याबको इक्विपमेन्टहरु राखेर अब प्र्याक्टिकल हुन्छ। तपाईको इन्डिभिजुअली तपाईलाई जति पनि सिकाउँछ इन्डिभिजुअली जस्तै तपाईले प्र्याक्टिस टाइममा माइक्रोस्कोप देखि लिएर सीआरओ देखि लिएर डीसी सप्लाई अड्कन आइरहन एक सेट टोटल्ली दिएर तपाईलाई प्र्याक्टिस हुन्छ। जो उद्देश्य यो हो कि तपाई एकचोटी अलायन्समा एडमिसन भइसकेपछि तपाई त्यो कोर्समा चाहिँ एउटा परफेक्ट लेभल भएर जानुस् भन्ने तात्पर्यका साथ हामी नयाँ ढंगबाट आएका छौं। तपाईलाई कस्तो लाग्छ मैले केही कुराहरु डेमो दिन्छु र केही कोर्स कन्टेन्टको बारेमा पनि कुरा गर्छु। ती सबै कुराहरु तपाईलाई खुलस्त रूपमा त्यही भिडियोबाट नै तपाईलाई पूरा हुनेछ र तपाईलाई लाग्छ म यो सरसँग यो लेभलले पढ्न गएँ र यो लेभलले पढेर म सफल हुन्छु भन्ने जस्तो लाग्छ भने जोइन हुन सक्नुहुन्छ। यो छैन कि पढ्नै पर्छ भन्ने होइन। इन्स्टिट्युटहरु
हरेक ठाउँमा हरेक टाइपले छ र रहेछ पनि। मैले पनि धेरै ठाउँमा जस्तो चाइना गएँ, चाइनाको तिन चारवटा ट्रेनिङ कलेजहरूसँग एउटा उहाँहरूले पढाउने शैलीलाई बुझेर आएँ। इन्डियाको विभिन्न गुरु सरहरूसँग मैले उहाँहरूले पढाउने शैली बुझेको छु। मैले आफूले चाहिँ लिएको छु। अब तपाईँहरू कोही इन्डिभिजुअली कुनै कोर्सहरू बाहिरी सरसँग पनि पढिन्थ्यो भन्ने त्यस्तो लाग्छ तपाईँलाई होइन भने चाहिँ तपाईँले उहाँहरूसँग पनि पढ्न सक्नुहुन्छ। जस्तै तपाईँलाई मान्नुहोस् आइफोनको डाटा रिकभरी कोर्सहरू भयो, म्याकको कोर्सहरू भयो। अब त्यो कोर्स खुद अब तपाईँको मैले पनि गराउँछु होइन हामी बाहिरी सरहरूसँग पनि पढ्थ्यौँ भन्ने कसैको चाहना भयो भने त्यो पनि अब अहिले लकडाउन पछाडि आउँदै हुनुहुन्छ, उहाँहरूसँग पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यसमा कुनै प्रब्लम छैन। र अहिले लकडाउन छ, यदि पढ्न चाहनुहुन्छ भने तपाईँ अनलाइन जोइन हुनुहोस् र केही डेमोहरू म तपाईँलाई अवश्य देखाउने छु। त्यो डेमो हेरेर पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। तपाईँहरूले सोच्नु होला फेरि अनलाइन क्लास यस्तो कोर्सहरू गर्दा धेरैको फेरि क्वेसन पनि आउँछ र यस्तो कोर्सहरू गर्नलाई के अनलाइनबाट बुझिन्छ र भन्ने कुरा पनि धेरैको आउन सक्छ। किनकि तपाईँले थ्योरी स्किमेटिक डायग्राम नबुझ्नसम्म तपाईँले न त प्र्याक्टिकल पनि गर्न सक्नुहुन्न। त्यो भएर यो कुरालाई चाहिँ तपाईँलाई जसलाई चित्त बुझ्छ, चित्त नबुझ्ने लाई चाहिँ यो जरुरी छैन कि गर्नै पर्छ होइन, तपाईँको चोइसको विषय हुन्छ। र तपाईँले गर्दाखेरि हरेक कुरालाई हरेक चिजमा इन्डिभिजुअली रूपमा नै तपाईँले प्राय पाउनुहुनेछ। जस्तै तपाईँले मान्नुहोस् तपाईँले जस्तो ल्यापटपको कुराहरू गर्नु पऱ्यो भने इन्डिभिजुअली सिआरओ सिग्नल, अब हरेक आर्किटेक्चर जस्तो हब आर्किटेक्चर, पिसिएच आर्किटेक्चर, एसओसी आर्किटेक्चर, हरेक जेनेरेसन जस्तै फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन, फोर्थ जेनेरेसन, फिफ्थ जेनेरेसन, सिक्स जेनेरेसन, सेभेन जेनेरेसन र कमन 8 जेनेरेसनको ल्यापटपहरूलाई पनि फोकस गरेर पढाइन्छ भने जस्तो तपाईँको मोबाइलमा एन्ड्रोइडमा जानुभयो भने एन्ड्रोइडको पनि त्यही सिस्टमले छ। एन्ड्रोइडमा पनि तपाईँको के छ भन्दाखेरि सप्लाई सेक्सन एउटा तले पाउँछ भने त्यसलाई स्किमेटिक बेसबाट कसरी युज गर्ने, त्यसलाई युज गर्ने सर्किटहरूको डङ्गोलहरू कसरी युज गर्ने भनेर पढाइ हुने हो। मैले नर्मली तपाईँलाई पढाइको फन्डामेन्टली पनि इन्फर्मेसन दिँदैछु। यसको बारेमा बेसी तपाईँलाई म कोर्स कन्टेन्ट पनि सर देखाउने छु है। र जस्तो आइफोनको एक्सेस म्याक्स 6S देखि एक्सेस म्याक्ससम्म तपाईँको कति लेभलमा काम गरिरहेछ, कसरी काम गर्छ त्यसको सर्किटले होइन, त्यसमा लगभग 40-45 वटा सेक्सन हुन्छ। त्यो सेक्सनले कसरी काम गरिरहेछ भनेर तपाईँलाई स्किमेटिक बेस विथ डायग्राम बेसमा तपाईँलाई मैले ट्रेनिङ गराउँछु। जस्तै तपाईँले आइफोनमा जानुभयो भने जस्तो यो 6 देखि लिएर जस्तै यो 6 भयो, यो तपाईँले देख्नुहुन्छ एक्स भयो, यो तपाईँले देख्नुहुन्छ 7+ भयो, यो देख्नुहुन्छ एक्सेस म्याक्स 11 प्रो भयो, यो एक्सेस म्याक्स भयो, यो 6S भयो है। अब यति यिनमा बनिएको सर्किटहरू कसरी बनिएको छ, यिनले कसरी काम गर्छ, यिनको प्रब्लम के हो, यिनमा आउने सेक्सनहरू के छन् भन्ने कुरालाई पर्फेक्टली रूपमा पहिला कुरो काम देखाउँछ तपाईँलाई। र एन्ड्रोइडमा तपाईँ पनि अब लेटेस्ट आएको सेटहरूमा जस्तो अहिले तपाईँलाई प्याटर्न फाल्न एफआरपी सफ्टवेयरको कुराहरू धेरै गाह्रो भइरहेको छ सबैलाई, त्यो कुरा सिकाउँछ। त्यसै गरेर इएमएमसी क्लासमा जानुभयो भने जति पनि इएमएमसी रिलेटेड आउने डम फाइलहरू रिड राइट गर्ने तरिकाहरू भए, मेमोरी अपग्रेडका कुराहरू भए पनि इएमएमसी रिलेटेड आउने प्रब्लमलाई सुट आउट गर्न सिकाउँछ तपाईँलाई। कसरी हुन्छ पिएमआई रिएबल कसरी हुन्छ, तपाईँको इएमएमसी रिएबल कसरी हुन्छ। अब अहिले आएको तपाईँको लेटेस्ट मोबाइलहरूमा युएफएस चिप आयो तपाईँको होइन, त्यस पछाडि गएर तपाईँको न्यान्ड चिपहरू आइरहेको छ। त्यसमा लाग्ने बक्स कुन हो, त्यसले युज कसरी गर्छ, जस्तो इजी ट्याग कसरी काम हुन्छ, तपाईँको युएफआई कसरी काम गर्छ, युएफआईले के काम गर्छ, जेसी प्रो बक्सले के काम गर्छ, आइसी फ्रेन्ड बक्सले के काम गर्छ भनेर यो फुल इन्फर्मेसन टोटली पाउनुहुनेछ तपाईँले। अब यो कोर्स कन्टेन्ट बताएर त तपाईँको यो साध्य पनि लाग्दैन होइन, त्यही भएर जनरल कुरा दिएको मैले। र तपाईँको त्यस पछाडि गएर आइफोनमा तपाईँले फुल्ली डिटेल नै पाउनुहुन्छ। र म्याकमा तपाईँले 2008 देखि 2017-18सम्म तपाईँले एराउन्ड तपाईँले 15 देखि 20 वटा मोडलको त्यसको डायग्राम कसरी बनिएको छ, स्किमेटिक कसरी रिड हुन्छ, कसरी काम गर्ने, बोर्ड भ्यूहरू कसरी काम गर्ने भन्ने कुरा देख्नुहुन्छ। जस्तै ल्यापटपको कुरामा पनि तपाईँको अहिले आएको इसी प्रोग्रामिङहरू कसरी गर्ने, बायस एडिटिङहरू कसरी गर्ने, बायसको पासपोर्टहरू अब तपाईँको विभिन्न पासपोर्टहरू लाग्छ, तपाईँको नर्मल पासपोर्ट होइन र अनलाइन
नपाउने फाइलहरूलाई कसरी कन्भर्ट गर्ने, यी कुराहरूको इन्फर्मेसन फुल्ली पाउनुहुनेछ तपाईँले होइन। र तपाईँको यो होइन कि अब जस्तो तपाईँको पसल छ भने पसलमा आउने तपाईँलाई आउने प्रब्लमलाई इन्डिकेसन गरेर पनि तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ। जस्तो तपाईँले नसकेका प्रब्लमलाई आधारित मानेर पनि क्लास जोइन गर्न सक्नुहुन्छ होइन। यति कन्फिडेन्ट लिनुहोस् तपाईँले। सायद तपाईँले अलायन्ससँग कनेक्ट भइसकेपछि तपाईँलाई तपाईँको पसल छ भने त तपाईँले क्लास गर्दा गर्दा नै आफैले तिरेको फीहरू धेरै उठाउनुहुनेछ। र पसल छैन भने पनि तपाईँलाई एक लेभल, तपाईँ फ्रेसर विद्यार्थी हो भने पनि तपाईँ एक लेभल एउटा जब गर्न सक्ने या त तपाईँ कुनै एउटा बिजनेस ओपन गर्न सक्ने भएपछि मात्रै पास आउट गर्छ तपाईँलाई। यो कुरालाई एकदम मनन गर्नु होला। मेन कुरा अब यो गर्न खोज्नु होला। चाइनाको पनि धेरै सरहरूसँग मैले एउटा सहकार्य पनि गरेको छु र तपाईँको इन्डिया जान खोज्नु होला। इन्डियाको गुरुहरूसँग पनि मैले आफ्नो दिमागले क्याच गरेसम्म मैले धेरै गुरुहरूसँग उहाँहरूले पढाउने शैली, उहाँहरूले पढाउने नलेजलाई क्याप्चर गरेर पढाउने प्रयास गर्नेछु, तपाईँहरूलाई दिनेछु। र यति तपाईँलाई एउटा यति कन्फिडेन्ट दिन सक्छु कि सायद तपाईँले जुन कोर्समा पनि जोइन हुनुहुन्छ सायद तपाईँलाई एक लेभल काम गर्न सक्ने एउटा क्यापेबल स्टुडेन्ट बनाएर पठाउने चाहिँ एउटा प्रतिबद्धता दिन्छु होइन। अब कोही चाहनुहुन्छ भने अहिले लकडाउन छ, लकडाउनमा तपाईँले अहिले अनलाइन गर्नुहोस्। अनलाइनमा तपाईँलाई मैले लाइभ थ्योरी, लाइभ प्र्याक्टिकल सबै मैले देखाउँछु र तपाईँसँग सम्भव हुन्छ भने मैले यो किनेर तपाईँ क्लास लिनुहोस् भन्छु। अथवा तपाईँको नजिक छ भने मैले यहीँबाट पठाइदिन्छु, तपाईँ क्लास जोइन गर्नुहोस्। तपाईँलाई यो फिलिङ हुँदैन कि मैले अनलाइन जोइन गरेर के होला भन्ने तपाईँ त्यो हेर्नुहोस्, डेमो हेर्नुहोस् होइन। त्यस पछाडि तपाईँको लकडाउन ओपन भएर सबै कुरा साम्य भइसकेर नर्मल्ली भइसकेपछि तपाईँको आएर मजाले दिनभरि आएर प्र्याक्टिस गरेर तपाईँलाई इन्डिभिजुअली तपाईँको अहिले 40-42वटा माइक्रो स्कुलको ल्याब बनाएको छ। तपाईँले ल्याबहरूमा बसेर मजाले काम गर्न सक्नुहुन्छ। तपाईँले यो छैन कि तपाईँलाई पछि फेरि एउटा कुरा यो सोच्नुहोस्, अहिले तपाईँले अनलाइन जोइन भयो भने पछि आउँदा त्यही कोर्सको लागि कहिले पनि एक्स्ट्रा फी लाग्दैन होइन। त्यो भएर अब बाँकी चोइस तपाईँको। अब मैले केही कोर्सहरू छ त्यो कोर्सको बारेमा पनि देखाउँछु तपाईँलाई। त्यो कोर्समा पनि तपाईँले अब जस्तै कुनै कोर्स गर्नुभयो भने अहिले आउँदाखेरि तपाईँको विभिन्न बुकहरू आएको छ जसमा चाहिँ तपाईँको प्रब्लम सोल्युसन के आउँछ, कस्तो आउँछ। जस्तो हाम्रो पहिला चाहिँ तपाईँको बुकमा हामीले पहिला नर्मली यो निकालेका थियौँ। अब यो पनि नयाँ एडिसनमा आउँदैछ। तपाईँको अहिले नयाँ जेनेरेसनहरूले कसरी काम गर्छ भनेर पहिलाको हाम्रो स्टुडेन्टले यो बुक पाउनु भएको थियो भने यही बुक पनि मोडिफाई भएर आउँदैछ भने अर्को हाम्रो 3-4वटा बुक निक्लेको छ तपाईँले, जसमा तपाईँले देख्नुहुन्छ, जसमा चाहिँ तपाईँको यसरी प्रब्लम सोल्युसनहरू देखाएको छ। जुनमा यसरी प्रब्लम सोल्युसनको बुकहरू, प्रब्लम सोल्युसन कसरी आउँछ, के गर्ने हरेकको छ। तपाईँले देख्न सक्नुहुन्छ, तपाईँको देख्न सक्नुहुन्छ यो हरेकमा प्रब्लम सोल्युसन लेखेको छ। जस्तै त्यसपछि तपाईँलाई कुनै सर्किटहरू दिन्छ जसमा चाहिँ तपाईँले भोलि गएर सर्किटहरू पढ्दाखेरि सर्किटहरूमा यसरी तपाईँले सर्किटहरू यसरी तपाईँलाई बनाएर दियो भने भोलि जुनसुकै अवस्थामा तपाईँलाई सहारा बिना पनि काम गर्न सक्नुहुन्छ। त्यसमाथि धेरै कुराहरू तपाईँलाई अनलाइन तपाईँलाई धेरै कुराहरू तपाईँले के गर्न सक्नुहुन्छ भने ब्याकअप सपोर्ट पाउनुहुन्छ। र अलायन्स पढिसकेपछि तपाईँलाई कहिल्यै पनि जस्तै तपाईँले बायो सिस्टमेटिक बोर्ड भ्यू यी जति पनि इत्यादि कुरा अनलाइनमा तपाईँले पर्चेस गर्दा पर्चेस साइडमा पाउने कुराहरू कहिले खरिद गर्न पर्दैन, लाइफ टाइम तपाईँलाई सपोर्ट गरिदिन्छ। र अर्को हाम्रो प्रब्लम एन्ड सोल्युसन भनेर एउटा ग्रुप क्रिएट भइरहेको छ। त्यसमा चाहिँ तपाईँलाई जोइन गरिसकेपछि जति पनि आएका प्रब्लमहरू त्यहाँबाट सुट आउट पाउनुहुनेछ। र तपाईँले अब तपाईँको यो फिल्डलाई अँगाल्छु अथवा यो फिल्डलाई खोज्दै हुनुहुन्छ, एउटा सेल्फ डिपेन्ड भन्ने कोर्स खोज्दै हुनुहुन्छ भने तपाईँले एकदमै सम्पर्क गर्न सक्नुहुन्छ। जस्तै तपाईँले अब सिकाउँदाखेरि जस्तै तपाईँले विभिन्न टुलहरूमा तपाईँले आधार भएर टुल सिकिन्छ। जस्तै तपाईँको यो टुलहरू EMMC कसरी, तपाईँको जस्तो सिपियुहरू कसरी गर्ने। अब जस्तै सिपियु कोर्समा जस्तै आइफोन कोर्समा A8 देखि तपाईँले A13 सम्मको सिपियुहरू कसरी रिभोल्भ गर्ने, त्यसलाई कति टेम्परेचरमा रिभोल्भ गर्ने, कस्तो बल्बहरू लाग्छ होइन। यी कुराहरू तपाईँले जस्तै PMI गर्नुभयो भने PMI मा कति टेम्परेचरमा बल्ब लाग्छ, तपाईँ न्यान गर्नुभयो भने न्यानमा कति लाग्छ, अथवा तपाईँलाई विभिन्न जति पनि आइसीहरू छन् त्यसलाई रिभोल्भ गर्ने त्यसमा लाग्ने PPD पेजदेखि सबै कुरा सिकाउँछ। तपाईँलाई जस्तो आइफोन X देखि पछाडिकोमा कसरी रिभोल्भ हुन्छ, कुन किटहरू युज गरेको हुन्छ। जस्तै आइफोन Xहरू निकाल्दाखेरि यो तपाईँले इन्डिभिजुअली पाउनुहुन्छ। आइफोन पढ्दाखेरि यो सेटहरू पनि इन्डिभिजुअल तपाईँलाई कुन बक्सले कुन सकेटले कसरी काम गर्छ भनेर पाउनुहुन्छ। तपाईँले जस्तै आइफोन
तपाईँले जस्तो रिबलिङ गर्नुभयो भने यो रिबलिङ किटहरू तपाईँलाई जस्तो तपाईँले यो नर्मली युज गर्नुभयो होला, यो नर्मली रिबलिङ किटहरू युज गर्नुभयो होला, तपाईँले 3D नलेज भइदियो भने तपाईँले 3Dमा एउटा एकदम इजिली तपाईँले यो रिबल गर्नुहुन्छ। अर्को कुरा म यतिकैमा इन्फर्मेसन दिन्छु, तपाईँले जस्तो भोलि जति पनि देख्नुहुन्छ, जति पनि इक्विपमेन्टहरू देख्नुहुन्छ, अहिले हामी अब 3-4 जना साथीहरू मिलेर यो इक्विपमेन्ट जति पनि एभ्री टाइप टेक्निसियनलाई चाहिने जति पनि इक्विपमेन्टहरू छ यो सबै आफै चाइनाबाट इम्पोर्ट गर्न थालेका छौँ र तपाईँलाई भोलि सिकिसकेपछि पनि यो गाह्रो हुँदैन कि कहाँबाट यो चिजहरू किन्ने। आइसीहरूदेखि लिएर मदरबोर्डदेखि लिएर इक्विपमेन्टदेखि लिएर एभ्री टाइप सबै चिज तपाईँले सुलभ तहले सजिलो तहले पाउनुहुनेछ। यो पनि एउटा इन्फर्मेसन दियो तपाईँलाई है। र जति पनि आइवुड कसरी युज हुन्छ, आइवुडको काम के हो, यो इम्याटले कसरी काम गर्छ, जस्तो तपाईँलाई म्याकहरूमा यो पासवर्ड ब्रेक कसरी हुन्छ, आइम्याकमा लाग्ने आइक्लाउडहरू कसरी फाल्ने। र अर्को एउटा कुरा तपाईँले यो सायद तपाईँले कतै पनि देख्नु भएको छैन त भन्दिनँ मैले, एकदम कम देख्नु भएको तपाईँले यो चिज। अहिले आएको जति पनि रिबोलिङ गर्नुपर्ने हुन्छ किटहरू, त्यो रिबोलिङ गर्नको लागि तपाईँलाई एउटा यो चिज चाहिन्छ। यो चिजबाट तपाईँले जति पनि आएका कुराहरू मजाले रिबोलिङ गर्न सक्नुहुन्छ। जस्तै यसभित्र यो तपाईँको 2-3 भागमा बाँडेको छ, जस्तो सिपियूहरू भए, अहिले एमएमसीहरू भए, म्याकका चिपहरू भए, जति पनि चिपहरू यो अल सेट छ, यसमा सबै सेटहरू यसभित्र तपाईँलाई इन्क्लुड गरिएको छ। यसमा यो लेभलले चाहिँ तपाईँलाई सिकाउँछ तपाईँलाई है। अब जस्तो चिप आउने बलवाला आइसीको कुरामा जस्तै तपाईँले यो हाई सर्किटहरू कसरी युज हुन्छ, जस्तो युट्युब टेस्टरहरू कसरी युज हुन्छ तपाईँलाई गएर होइन। अब केबलहरूले कसरी काम गर्छ, नर्मल्ली तपाईँलाई टेन्टेटिभली सानोदेखि ठुलोसम्म, जस्तै तपाईँलाई प्रोग्रामिङमा SPOD3 को 3 कसरी युज गर्ने होइन। तपाईँलाई जस्तो तपाईँले गएर अब जस्तै आइफोन सिक्नुभयो भने हामीले तपाईँलाई सिकाउँदाखेरि त्यो त्यस्तो हुँदैन। तपाईँलाई चाहे ल्यापटप सिक्नुहोस्, चाहे आइफोन सिक्नुहोस्, चाहे जेसुकै सिक्नुहोस्, तपाईँलाई यो सिकाउनै भनेर लिएर आएका बोर्डहरू हुने नि। तपाईँले पछि गएर मजाले ल्याम कसरी यो अनवाला बोर्ड हो, यो हाम्रो ओके बोर्डहरू हो भने यो अनवाला बोर्डहरू हो। तपाईँलाई यसरी तपाईँको इन्डिभिजुअली विद्यार्थीलाई मदर बोर्डहरू पनि प्रोभाइड गरेर पढाउने हो है। यो नसोच्नु होला मैले यत्रो कुरा सुनेर के होला हामीसँग भएर बोलिरह यत्रो कुरा नभइकन बोल्न सकिँदैन। हेर्नुहोस् होइन, तपाईँले भोलि यो कुरा देख्ने कुरा हो। र यो चाहिँ ओपन चाहिँ तपाईँको लकडाउनभन्दा अगाडि वैशाख 1 गते नै ओपन हुने कुरा थियो। अब देशव्यापी विश्वव्यापी रूपमा परेको समस्याले गर्दाखेरि हामीले अलिकति ढिला भएको र अहिले तपाईँ इन्ट्रेस्टेड भएर लकडाउनभन्दा अगाडि अब धेरै सिटहरू बुक गरिरहेका छन् विद्यार्थीहरूले र धेरैको चाहना चाहिँ कसरी हुन्छ अनलाइन भन्ने भएको भएर मैले चाहिँ तपाईँलाई त्यो क्लियर नबताइकन चाहिँ मैले तपाईँसँग पैसा लिएर मात्रै केही पनि हुँदैन होइन। हो तपाईँले मसँग नलेज किन्ने हो, तर मैले कसरी दिन्छु भन्ने कुरा तपाईँ यसरी म यो सरसँग यसरी पढ्दा यसरी गर्दाखेरि मलाई ठिक हुन्छ भन्ने जस्तो लाग्यो भने चाहिँ तपाईँले आफूलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो होइन कि तपाईँलाई आउनै पर्छ भन्ने पनि छैन। म 2 दिनचोटि यो कुरा भनिसकेँ तपाईँलाई होइन। अब मैले दिन खोजेको कुरा तपाईँलाई कन्फिडेन्ट दिन्छु। अब तपाईँ आउने नआउने तपाईँको चोइसको विषय रहन्छ। र हरेक टुलहरू छ मसँग, यो टुलहरू मसँग भएका टुलहरू र तपाईँलाई सिकाउने टुलहरू जस्तै पिपिटी पेस्टहरू तपाईँले कस्तो युज गर्नुहुन्छ, धेरै कुराहरू। अब तपाईँलाई एउटा कुरा मैले म राम्रो अर्को नराम्रो भन्न पनि मैले खोज्दिनँ होइन। मैले एउटा कुरा तपाईँलाई के भन्छु भने हामी जति पनि टेक्निसियनहरू छौँ किन दुःख पाइरहेका छौँ भन्दाखेरि मैले यसलाई चाहिँ के रहेछ बाहिरतिर युज के गर्दो रहेछ होइन, अरू सरहरूले युज के गर्नु रहेछ भन्ने कुरालाई चाहिँ मैले एकजनासँग मात्रै होइन कि तपाईँको अब यो अहिले यति नै भनेर नतोको। म धेरै सरहरूसँग सम्पर्कमा गएँ होइन र उहाँहरूले पढाउने शैली, उहाँहरूले युज गर्ने इक्विपमेन्टदेखि लिएर हरेक कुरा भएको हरेक कुरालाई मैले एनालाइज गरेर आएको छु र त्यो कुरालाई समग्र रूपमा अहिले मैले लिएर आउने प्रयास गरेको छु। र यो होइन कि मसितै पढ्नुपर्छ छैन, तपाईँहरू चाहनुहुन्छ बाहिरी सरहरूसँग पनि पढ्न सक्नुहुन्छ तर तपाईँलाई एभाइलेबल हुन्छ। तर अहिलेको समय चाहिँ तपाईँलाई जोइन हुने भनेको मैले जसरी पढाउँछु मेरो यस्तो बोली छ, यो बोलीमा यो सरसँग यसरी गाइडलाइन पाएँ भने मैले बुझ्न सक्छु, यो सरसँग मैले गएँ भने मैले चाहिँ एक लेभल निक्लन सक्छु भन्ने तपाईँलाई लाग्यो भने सम्पर्क गर्नुहोस् है। मैले तपाईँलाई जस्तो दिन खोज्छु, मैले जसरी दिन्छु, जति तपाईँलाई जसरी दिन चाहन्छु त्यही नै कुरा यथार्थ बताइरहेको। मैले फेरि पछि लाइभ हुँदा पनि तपाईँले अनलाइन गर्दा पनि जसरी मैले अहिले देखाइरहेको छु त्यसरी नै लाइभ आउँछ, तपाईँलाई प्रब्लम छैन। तपाईँले मजाले आफूले घरमा बसेर हेर्न सक्नुहुन्छ होइन। अब अहिले तपाईँको मान्नुहोस् मदरबोर्डको कुराहरूमा पनि तपाईँले डेस्कटपै पढेर छैन भन्ने मान्छेलाई चाहिँ यो कुरा याद गर्नु होला। अहिले गेमिङ बोर्डहरू अहिले ब्रान्डेड यस्ता बोर्डहरू आइसके देख्नु सक्नुहुन्छ। यी बोर्डहरूमा तपाईँले काम गर्न सक्नु भने डेस्कटपमै पैसा छ तपाईँले होइन। आइफोनमा छ, म्याकमा छ
हैन तपाईको गएर ल्यापटपमा छ ल्यापटपमा अलिकति तपाईको कम्प्लेक्स भइदिए धेरै कुराहरू त्यो भएर चाहिँ यी कुराहरूलाई चाहिँ ध्यान दिनु होला मैले केही कुराहरू तपाईलाई अब डेमो पनि देखाउँछु त्यसमा हेर्नु हेलो सुनिरहनु भएको छ म केही कोर्सको बारेमा आज अलिकति इन्फर्मेसन दिन्छु सबैजनालाई यो हाम्रो जति पनि अहिले अनलाइन जोइन हुनु भइरहेका साथीहरू र जो अनलाइन जोइन हुन चाहने साथीहरूको लागि म केही कुराहरू गर्दैछु क्लियरली सुनिरहनु भएको छ ल म आज केही कोर्सहरूको बारेमा हाम्रो सबैजना जो नयाँ इन्ट्रेस्टेड विद्यार्थी हुनुहुन्छ या अहिले गरिरहनु भएको विद्यार्थीले पनि केही कोर्सहरू आफूलाई अपग्रेड गर्न चाहनुहुन्छ या यो कोर्स कुनै कोर्स सम्बन्धी पढ्न चाहनुहुन्छ भने मैले केही कोर्सको इन्फर्मेसन सहितै दिँदैछु किनकि धेरैको इन्क्वायरी आउने भएको भएर कोर्स के होला कसो होला भन्ने इन्क्वायरी आउने भएको भएर मैले एउटा भिडियो मार्फत नै तपाईहरुलाई अलायन्सले पढाउने कोर्सहरूको बारेमा तपाईलाई केही जानकारी दिँदैछु जस्तै हाम्रो अहिले चाहिँ अब अनलाइन नै हुने हो अब अहिले अफलाइन चाहिँ हुँदैन अहिले अनलाइन गर्न सक्नुहुन्छ बाँकी पछाडी तपाई समय पुगिसकेपछि अनलाइन गर्नु होला जसमा चाहिँ सर्ट टर्म एन्ड लङ टर्म कोर्स भनेको छ जसमा तपाईले देख्न सक्नुहुन्छ यहाँनिर डेस्कटप बेसिक टु चिप लेभल ल्यापटप बेसिक टु चिप लेभल मोबाइल एन्ड्रोइड हार्डवेयर एन्ड सफ्टवेयर एन्ड्रोइड एमएमसी एमसीपी यूएफएस एन्ड NAND iPhone बेसिक टु एडभान्स iPhone डाटा रिकभरी CPU लेभल म्याक बेसिक टु एडभान्स टिभी बेसिक टु एडभान्स प्रिन्टर बेसिक टु एडभान्स अब यो कोर्सहरुमा चाहिँ अब अहिले कुनै कोर्सहरु मैले ह्यान्डल गरिरहेको छु भने कुनै अर्को सरले गरिरहनु भएको छ यसमा कुनै कोर्सको लागि फुल्ली प्राक्टिकल बेस्ड कोर्स हुने भएको भएर यसको लागि त्यसपछि तपाईले अब यहाँनिर जुन कोर्सको बारेमा गरिसकेपछि अब कोर्स पछाडी तपाईले के हुन्छ भन्दा तपाईले ट्रेनिङ गर्नुहुन्छ ट्रेनिङ पछाडी अब कुनै इक्विपमेन्ट चाहिएला कुनै केही चाहिएला जति पनि सरले सिकाउनुहुन्छ जुन इक्विपमेन्टले सिकाउनुहुन्छ त्यो इक्विपमेन्ट तपाईलाई यदि किनेर आफ्नो पनि बिजनेस सुरु गर्न मन लाग्यो अथवा कुनै ठाउँमा जब गर्न मन लाग्यो भने पनि तपाईलाई जबको पनि जबलाई पनि जब लगाउन सक्ने भएपछि मात्रै पास आउट गर्छ भने बिजनेस गर्न सक्ने भएपछि मात्रै अनलाइन जुन सुकै जोइन गर्दा पनि तपाईलाई कोर्स कन्टेन्ट भइसकेपछि अब अनलाइनमा के कुरा हुन्छ भनेर सोच्नु भयो भने अनलाइन कोर्सहरु गर्न सकिने भनेको डेस्कटप बेसिक टु चिप लेभल ल्यापटप बेसिक टु चिप लेभल मोबाइल एन्ड्रोइड हार्डवेयर एन्ड सफ्टवेयर एन्ड्रोइड एमएमसी एमसीपी यूएफएस एन्ड NAND iPhone बेसिक टु एडभान्स म्याक बेसिक टु एडभान्स यो कोर्सहरु चाहिँ तपाईले अनलाइन पनि लिन सक्नुहुन्छ अनलाइनबाट तपाईले हाम्रो तहले गर्न सक्नुहुन्छ अब त्यसपछि भनेको तपाईले केही फ्यासिलिटीको कुराहरु गरेको छ यहाँनिर तपाईले यहाँनिर यी कुराहरु तपाईले नर्मली बुझ्दा पनि पाउनुहुन्छ अब यसपछि अब तपाईले अब यसपछि भनेको तपाईलाई यहाँनिर लेखेको छ अलायन्समा प्र्याक्टिकल टाइममा हरेक स्टुडेन्टलाई पर स्टुडेन्ट जस्तो तपाईले अहिले अनलाइन गर्नुहुन्छ पछि आएर प्र्याक्टिकल गर्दाखेरि तपाईले हरेक इन्डिभिजुअली नै पाउने हो जस्तो तपाईले यहाँ तल देखिरहनु भएको छ यो ल्याब हो यो ल्याबमा इन्डिभिजुअली सबै यहाँ तपाईको लगभग एक शिफ्टमा तपाईले 30 जना स्टुडेन्ट 22 देखि 25 जना स्टुडेन्ट बस्न सकिने ल्याब बनाएको छ यो पनि तपाईको तीन लेभलको ल्याब छ जसमा चाहिँ एक लेभल बेसिक लेभलको विद्यार्थीलाई सिकाउने ल्याब छुट्टै छ भने तपाईले बी लेभल भनेर इक्विपमेन्ट पनि त्यही अनुसारको राखेको छ 1 2 3 स्टेप गरेर इक्विपमेन्ट चलाउन सक्नुहुन्छ त्यो लेभलको तपाईलाई नलेज दिएर पठाउने हो र पढाउने हो र यो किसिमले तपाईले गर्न सक्नुहुन्छ मोर इन्फर्मेसन यहाँ गएर पनि लिन सक्नुहुन्छ तपाईले र टिचरको कुरा गर्नुभयो भने नेपाली र चाइनिज अब यो चाइनिज सरहरु चाहिँ तपाईको विशेष गरेर कुनै कोर्सको लागि आउँदै हुनुहुन्छ उहाँहरु अहिले लकडाउन छँदैछ अब नर्मली खुलेपछि तपाईले चाहनु भयो भने कुनै कोर्सहरुमा तपाईले इन्क्वायरी लिँदाखेरि थाहा हुन्छ तपाईले पढ्न सक्नुहुन्छ अब ल्याङ्ग्वेजको कुरा इङ्ग्लिश नेपाली हिन्दी यो भाषामा तपाईले पढ्न सक्नुहुन्छ अब त्यसपछाडीको कुरा भनेको तपाईलाई नर्मली जनरली कुरा मैले बताउनु पर्ने कुरा भनेको ब्याक सपोर्टको कुरा हुन्छ ब्याक सपोर्ट के छ त हैन ट्रेनिङ पछि सपोर्ट के गर्छ त अलायन्सले सपोर्ट गर्छ त अलायन्सले भन्ने कुरालाई तपाईले के गर्छ के सपोर्ट गर्छ त अलायन्सले भन्ने कुरामा लाइफ टाइम तपाईलाई फ्री अफ कस्टमा ब्याक सपोर्ट तपाईलाई जस्तो काम गर्दा चाहिने बायोस स्किमेटिक बोर्ड भ्यू इत्यादि जति पनि यो चीजहरु चाहिन्छ त्यो चीजहरु तपाईलाई फ्री अफ कस्टमा एउटा लगइन युजर आइडी बनाएर फ्री अफ कस्टमा प्रोवाइड गर्छ जति पनि तपाईले अनलाइन किन्दा पाउने फाइलहरु हुन्छ र कुनै अब तपाईलाई लाइभ भिडियो अथवा कुनै आएको नयाँ प्रब्लमहरुको नयाँ भिडियोहरु बनाएर तपाईलाई तपाईको ग्रुप अथवा कुनै च्यानलमा हाल्दिने अथवा कुनै च्यानलमा हाल्ने कुनै तपाईलाई ग्रुपमा प्रोवाइड गर्ने
गर्छ तपाईँलाई। नर्मल्ली जनरल्ली कुरा यो थियो तपाईँलाई एउटा फन्डामेन्टल्ली तपाईँले अलायन्समा बन्ने सर्किटहरू कसरी बन्यो सबै कुरा पाउनुहुन्छ। ल्यापटप पढ्नुभयो विन्डोज ल्यापटप त्यसै गरेर पाउनुहुन्छ, म्याकमा पाउनुहुन्छ र आइफोनको अब मोबाइलमा आइफोनको छुट्टै पाउनुहुन्छ। आइफोनकै सर्किट पढिन्छ भने तपाईँको इएमएमसीमा क्लास हुन्छ। इएमएमसीमा यो हुँदैन कि मलाई ओप्पोको इएमएमसी सिकाउँछ स्यामसङको सिकाउँदैन होइन। यहाँ तपाईँले जति त्योसँग एन्ड्रोइड रिलेटेड जति पनि छ त्यो सबै कुरा सिकाउँछ। र जनरली मैले अब तपाईँलाई केही कोर्सको बारेमा पनि कोर्सहरू देखाउँछु तपाईँलाई, कोर्सहरू पनि हेर्न सक्नुहुन्छ यसरी यो पढाउने। अब यो तले मैले बुझ्न सक्छु सरले पढाएका कुराहरू यस्तो गाइडलाइन भयो भने चाहिँ म एक लेभल यो नसोच्छु। इक्विपमेन्टहरूमा तपाईँले कुनै पनि सोच्नु पर्दैन। इक्विपमेन्ट तपाईँले म यति घमण्ड त गर्दिनँ कि अलायन्समा नभएको अन्त छैन, तर तपाईँले यो चिज पाउनुहुनेछ जति पनि तपाईँले देखेका कुराहरू, जति पनि तपाईँले जुन गुरुहरूले युज गरेका कुराहरू पनि तपाईँले सायद त्योसँग रिलेटेड सबै कामहरू गर्न सक्नुहुन्छ। र तपाईँले सबै इक्विपमेन्टहरू राखेर नै तपाईँलाई यत्रो कन्फिडेन्ससँग तपाईँलाई बोलिरहेको हो। र तपाईँलाई एउटा कुरा पर्फेक्ट गाइडलाइन र पर्फेक्ट त्यसमा युज हुने इक्विपमेन्ट, हामीले दुःख पाएको नै इक्विपमेन्ट र युज हुने इक्विपमेन्ट पर्फेक्ट तपाईँलाई काम गर्ने शैली थाहा नभएर नै हरेक मान्छेहरू अलिक पछाडि परेको। तर ती कुराहरूले तपाईँले पर्फेक्टली गाइडलाइन पर्फेक्टली चिजहरू पाएर जानुहुन्छ। र तपाईँले कुनै इन्डिभिजुअली नर्मली एउटा मैले डेमो देखाउन लागेको हरेकको डेमो राखेको छु, मैले तपाईँलाई डेमो क्लास राखेको छु। अब त्यो डेमोमा चाहिँ तपाईँलाई यही हिसाबले जति पनि हाम्रो जस्तो आइफोन पढ्नु भने 40-50वटा सेक्सन यही हिसाबले नै जान्छ। यसमा पहिलो डायग्राम बन्छ अफलाइन, त्यस पछाडि तपाईँको इन्डिभिजुअली यसरी नै जाने हो। त्यसपछि यसका फल्ट फाइन्डिङ, यसमा युज हुने डङ्गुलहरू, यसमा युज हुने तपाईँको अनलाइन टुलहरू जति पनि छ यो रिलेटेड त्यो रिलेटेड समस्यालाई कसरी कुनै पनि हालतमा समाधान हुने तहले नै सिकाउँछ तपाईँलाई। जस्तै आइफोन 7मा मैले तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ आइफोन 7को चार्जिङ सर्किट कसरी काम गर्छ भनेर तपाईँलाई नर्मली थाहा छ भने त ठिक छ, थाहा छैन भने मैले तपाईँको नर्मली डेमो हेर्न सक्नुहुन्छ। तपाईँले चार्जिङ सर्किटको बारेमा हेर्दाखेरि तपाईँले हेर्नुहोस् यहाँनिर चार्जिङ सर्किटको बारेमा, चार्जिङ सर्किट यो हो तपाईँले 7को सर्किट यो हो 19-20 होला तपाईँले 7 र 7 प्लसमा तपाईँको होइन। तपाईँले हेर्न सक्नुहुन्छ यो चार्जिङ सर्किटले काम गर्ने तरिका हो, तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिर 1 नम्बर सुरु हुन्छ, 1 नम्बर सुरु हुँदा बित्तिकै तपाईँको यहाँनिर यहाँ 1 नम्बर सुरु हुँदा बित्तिकै यहाँले हेर्नुहोस् सप्लाईको नाम बनेको छ PP5V0 USB सप्लाई छ। अब यो सप्लाई कसरी इन्डिकेसन हुन्छ अथवा U2IC-सँग कसरी कम्युनिकेट गर्छ भन्दाखेरि तपाईँको यहाँबाट सप्लाई जान्छ। यही सप्लाई यसरी तपाईँको यो U2IC-सँग कम्युनिकेट गरेको हुन्छ। यो जब U2IC-सँग कम्युनिकेट गर्छ, U2IC कम्युनिकेट गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ 2 नम्बरमा तपाईँले के गरेको छ, यो सप्लाई जब यहाँनिर जान्छ त्यही सप्लाईको बिहाममा तपाईँको के भन्छ यो मस्फेट इनेबल हुन्छ। मस्फेट यो सप्लाईले जसमा जब इन्डिकेट पाउँछ तब यो सप्लाई चाहिँ तपाईँको मस्फेटको बिहाममा यहाँनिर देख्न सक्नुहुन्छ U4001 IC-सँग कम्युनिकेट गर्छ। यो U4001सँग कम्युनिकेट गर्दाखेरि तपाईँले यसले के सप्लाई बनाउँछ भन्दाखेरि त्यहाँनिर हेर्न सक्नुहुन्छ PP5V0_USB_RVP सप्लाई यसले जेनेरेट गर्छ। यसले जब यो सप्लाईलाई जेनेरेट गर्छ अथवा यो आइसीले यो सप्लाई पाउँछ तब तपाईँको के हुन्छ यो सप्लाई कसरी हिँड्छ भन्दाखेरि तपाईँको यो इन्डिकेसनमा तपाईँको यो सप्लाई जान्छ। तपाईँ यो सप्लाई यसले पाइसकेपछि यो सप्लाईको बिहाममा यसले अर्को इन्डिकेसन के गर्छ भन्दाखेरि यसलाई इन्फर्मेसन दिन्छ कि यो आइसीलाई मैले यो सप्लाई पाइसकेँ भनेपछि यसले फिडब्याक दिनु पर्यो। फिडब्याक के दिन्छ भन्दाखेरि यसले USB_VBUS डिटेक्टेड भनेर एउटा तपाईँको इन्डिकेसन दिन्छ। यो सप्लाई यसले जब जेनेरेट गर्छ त्यस पछाडि चाहिँ तपाईँको के गर्छ त्यही U2IC-ले के अरे U2IC-ले तपाईँले U2101 IC-ले तपाईँले के गरिदिन्छ CPU-लाई चाहिँ एउटा इन्फर्मेसन दिन्छ। CPU-लाई इन्फर्मेसन दिँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर CPU-ले इन्फर्मेसन पाइसक्छ। CPU-ले इन्फर्मेसन पाउँदाखेरि के भन्छ ट्रिगर टु PMU भनेर सप्लाई एउटा जेनेरेट गरेर तपाईँले के गर्छ त्यो सप्लाई चाहिँ तपाईँलाई CPU-लाई दिने गर्छ। र CPU-ले त्यो सप्लाई पाइसकेपछि CPU-को बिहाममा के भन्छ भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ PPVDD मेन भनेर तपाईँको सप्लाई जेनेरेट हुन्छ। PPVDD मेन सप्लाई जब PPVDD मेन सप्लाई पाउनुहुन्छ तपाईँले PPVDD मेन सप्लाई तपाईँले देख्न सक्नुहुन्छ कहाँबाट छ PPVDD मेन सप्लाई बनाउने भनेको PMU-ले हो। PMU-ले सप्लाई तपाईँको के गर्छ एउटा चार्जिङ आइसीसँग U2IC-सँग कम्युनिकेट गर्छ चार्जिङ आइसीसँग र त्यही कम्युनिकेट कहाँ गर्छ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ Q2101 मस्फेटसँग कम्युनिकेट गर्छ। त्यही कम्युनिकेटको आधारमा तपाईँको के गर्छ त्यो इन्डिकेसन चाहिँ चार्जिङ कनेक्टरमा पाउँछ जसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ट्रिगर टु बुट भनेर यो सप्लाई
यसले जब यो मस्फेटले त्यो सप्लाई पाउँछ तब ट्रिगर टु बुट सप्लाई इनेबल गर्छ। कसले भन्दाखेरि U2IC ले भनेर भनेको छ तपाईले। यसै गरेर तपाईले देख्न सक्नुहुन्छ त्यो ट्रिगर टु बुट जब इन्डिकेसन हुन्छ तब फेरि U2IC ले नै के गर्दिन्छ तपाईले के गर्दिन्छ ट्रिगर टु एक्टिभ मोड भनेर तपाईको कसलाई दिन्छ मस्फेटलाई एक्टिभ हुने इन्फर्मेसन एउटा दिन्छ। एक्टिभ हुने इन्फर्मेसन पाइसकेपछि मस्फेटले के गर्दिन्छ त्यो एक्टिभ भएको इन्फर्मेसनलाई तपाईले के गर्दिन्छ फेरि पुनः U2IC लाई दिन्छ र U2IC ले के गर्दिन्छ U2IC ले जब त्यो इन्फर्मेसन पाउँछ तब के हुन्छ तपाईको ब्याट्रीसँग जब चार्ज हुने पोजिसन जुन हाम्रो चाहिँ ब्याट्री कनेक्टर हुन्छ त्यहाँनिर सप्लाई भन्छ। जस्तै तपाईले कति जनाले तपाईले थाहा होला यहाँनिर सप्लाई नबन्दाखेरि तपाईले कति चीजहरु तपाईको मिसिङ भएको हुन सक्छ। जस्तै तपाईले यहाँनिर सप्लाई नबन्नु भनेको जस्तै एन्ड्रोइडमा हेर्नुहुन्छ DC टु DC IC लाई हेर्नुहुन्छ PMI लाई हेर्नुहुन्छ हैन। त्यसै गरेर यो पनि लगभग त्यस्तै डिजाइनमा बन्छ तर आइफोनमा चाहिँ 7 मा जस्तै मैले अरु सबैको अब यसै गरेर तपाईलाई चाहिँ मैले यसै गरेर यही आधारमा सर्किट म नर्मली अहिले पनि देखाउँछु फेरि अरु सर्किट पनि यही आधारमा तपाईलाई 6 देखि माथिको आइफोन तपाईले एक्सेस म्याक्स सम्मको सर्किटहरु कसरी बनेको छ भनेर हेर्नुहुन्छ भने 11 पछाडीको फन्डामेन्टली कुरा मात्रै हुने हो किनकि यसको सर्किट अझै तपाईको लन्च भइसकेको छैन। नर्मली स्किमेटिक पाए भने त रिड गर्न गाह्रो हैन तर यसरी सर्किट चाहिँ तपाईको अलिकति तपाईको नपाएको भएर यसलाई चाहिँ गाइडलाइन गर्न सकिदैन हैन। तपाईले अब यदि तपाईलाई 6 देखि एक्सेस म्याक्स सम्म पढ्ने इच्छा छ यही सर्किट बेसमा अब यो भन्दा अगाडि तपाईलाई यसरी यो सबै आइसी ले कसरी काम गरिरहेछ कुन आइसी ले कसरी काम गर्छ कुन आइसी कोसँग कम्युनिकेट हुन्छ भनेर यो आइसी का प्रत्येक डायग्रामहरु बन्छ। यो भन्दा पहिले तपाईलाई त्यसको नर्मल डायग्राम कसरी बन्छ कसरी फ्लो अफ हुन्छ सप्लाईहरु भनेर तपाईलाई आइफोनमा पढाउँछ र यी कुराहरु धेरै डंगोलहरु छन्। ती डंगोल हरेक डंगोलहरुको बारेमा इन्फर्मेसन तपाईलाई यो डंगोलले यसरी काम गर्छ भनेर तपाईलाई इन्फर्मेसन दिन्छ। अब तपाईलाई लाग्छ नर्मली यो फलो अफले तपाई जस्तै PP ब्याट VCC नबन्नुको कारण के हुन सक्छ बुट ट्रिगर टु बुट मिसिङ हुन सक्छ। ट्रिगर टु बुट नबन्नुको कारण PPBDD मेन मिसिङ हुन सक्छ। PPBDD मेन नबन्नुको कारण यो मिसिङ हुन सक्छ। यो नबन्नुको कारण यो भन्नाले स्टेप बाइ स्टेप यसरी तपाईले फलो अप गर्नुभयो भने सायद तपाईलाई कुनै पनि इलेक्ट्रोनिक डिभाइसको कुनै पनि चीज रिटर्न जाँदैन तपाईलाई हैन। मलाई लाग्छ मलाई चाहिँ यो तले तपाईलाई दिए भने बुझ्नुहुन्छ अथवा सजिलो होला भन्ने एउटा फिलिङ होला हुन सक्छ। तपाईले अर्को तले छ भने त्यो पनि मलाई इन्फर्मेसन दिन सक्नुहुन्छ र तपाईले यसै गरेर तपाईले के गर्दिन्छ त्यही इन्फर्मेसन तपाईको यसले जब यो इन्फर्मेसन पाउँछ त्यो इन्फर्मेसन चाहिँ एउटा इन्फर्मेसन कोलाई दिन्छ U2IC लाई दिन्छ। U2IC ले इन्फर्मेसन जब पाउँछ यो ब्याट्री कनेक्टरमा गएको र यो U2IC सँग इन्फर्मेसन पाइसकेपछि त्यो इन्फर्मेसन कसलाई जानुपर्छ CPU लाई जान्छ। CPU लाई जाँदाखेरि के भनेको छ तपाईले हेर्न सक्नुहुन्छ के भनेको छ यहाँ देख्न सक्नुहुन्छ I2C1 भनेर लेखेको छ तपाईले देख्न सक्नुहुन्छ हो। I2C1 को सप्लाई चाहिँ कहाँ जान्छ CPU सँग जान्छ भने तपाईले देख्न सक्नुहुन्छ त्यो कम्युनिकेटर 7 मा भयो भने त्यो कम्युनिकेट जब CPU मा गइसकेपछि तपाई ब्याट्रीले इन्फर्मेसन दिन्छ कि मैले सप्लाई पाइसके भनेर फेरि U2IC को मस्फेट मा जुन कम्युनिकेट गरेको छ त्यसलाई जान्छ। यसरी चाहिँ तपाईको एउटा नर्मली इन्फर्मेसन जान्छ र USB सर्किट यो त्यो थियो आइफोन 7 को भने अब आइफोन X मा कसरी USB सर्किटले काम गरेको छ भन्दाखेरि हेर्न सक्नुहुन्छ आइफोन X को USB सर्किट तपाईले नर्मली आइफोन X को USB सर्किट यो हो। USB सर्किटमा जाँदाखेरि तपाईले इन्फर्मेसन हेर्न सक्नुहुन्छ। नर्मली तपाईले अब यो फुल डिटेल गरेर त तपाईको छैन यो धेरै लामो भिडियो हुने भयो मैले अलिकति फास्टली नै गर्दिए तपाईलाई हो। तपाईले हेर्न सक्नुहुन्छ जस्तो अब यो लेभलमा तपाईले अब जस्तो आइफोन पढ्दाखेरि तपाईले यो A7 देखि लिएर A13 सम्म CPU हरुको कति टेम्परेचरमा CPU NAND कुनै पनि IC PMI कुनै पनि IC हरु कति टेम्परेचरमा हिट गर्दा कति टेम्परेचरमा निकाल्दा हुन्छ कतिमा कस्तो बल लाग्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। जस्तो यो बीचको लेयरहरु यो लेयरहरुको बारेमा जान्नु पर्छ तपाईले जस्तो X पछाडी हो। अब त्यस पछाडी यहाँ हेर्न सक्नुहुन्छ आइफोनको कोर्स डिटेल यस्तो छ। धेरै छ यो इन्फर्मेसनहरु तपाईले देख्न सक्नुहुन्छ। यदि एरर कोडको बारेमा पढ्नुहुन्छ यो कुनै पनि एरर कोड आएमा सल्भ गर्ने हाउ टु अपग्रेड मेमोरी हाउ टु JC Pro युज iCloud रिमुभ अफलाइन एन्ड अनलाइन यो विभिन्न कोर्सहरु छ। तपाईले यो कुराहरु तपाई नर्मली आफूले पनि बुझ्न सक्नुहुन्छ र तपाईले यो प्लेटहरुमा जस्तो तपाईले यो बक्सहरुमा जस्तै तपाईलाई T12 देखि लिएर तपाईलाई यसको यो बक्सहरु यो युज गर्ने तपाईलाई विभिन्न यसमा युज हुने इक्विपमेन्टहरु हुन्छ यो कसरी युज हुन्छ भनेर
कसरी युज हुन्छ भनेर तपाईँले जान्नुपर्छ यो हो। यी चिजहरू चलाउनलाई तपाईँलाई यो T12 को बारेमा थाहा भएको हुनुपर्छ। जस्तै यिनी डङ्गोलहरूको बारेमा यो डङ्गोलहरू युज गर्न जानेको हुनुपर्छ। यो चिजहरू युज गर्न जान्नुभयो भने बल्ल यो लेभलको यो बोर्डहरूलाई लेयरलाई छुट्याएर काम गर्ने अथवा यसमा लाग्ने PPT पेस्ट कस्तो लाग्छ, कुन लो टेम्परेचर हाल्ने, कुन हाई टेम्परेचर हाल्ने भन्ने कुरा तपाईँलाई एकदमै जानकारी हुनुपर्छ। र त्यसै गरेर तपाईँले अर्को हेर्न सक्नुहुन्छ। तपाईँलाई जनरली अब यो तपाईँले यसरी चाहिँ तपाईँले यो सब फङ्सन तपाईँले देख्न सक्नुहुन्छ। यो आइफोन X को तपाईँले कसरी सर्किट बिचको लेयरले काम गरिरहेछ, कति सप्लाई बन्छ। जनरली तपाईँले X मा तपाईँले मानुस् एउटा नर्मली चार्ज भएन भने पनि तपाईँले यो लेयर नखोलिकन तपाईँले कहिले पनि बनाउन सक्नुहुन्न। यो लेभलको तपाईँलाई नलेज चाहिँ तपाईँले जान्नु पर्यो। जस्तो यो JC Pro यो तपाईँले देख्नुहुन्छ। यी डङ्गोलहरूको बारेमा सबै पढ्नुहुन्छ तपाईँले आइफोनको बारेमा पढ्दाखेरि। अब यो विस्तृत बताउँदा धेरै लामो हुने भयो, मैले सर्ट बताएँ। तपाईँले अब इच्छा छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई मैले इन्फर्मेसन दिने क्रममा अब जस्तो ल्यापटपमा पनि तपाईँले यसरी नै अल आर्किटेक्चर पढ्नुहुन्छ। यो जनरल ब्लक डायग्राम हो। यो जनरल ब्लक डायग्राम अथवा जनरल पावर सिक्वेन्स हो। तपाईँले ल्यापटप या म्याकमा पढ्दाखेरि टाइमिङ सिक्वेन्स, त्यसको टाइमिङ कसरी तपाईँको भन्नको मतलब कति स्टेप बाई स्टेप जस्तो हामीले देख्न सकिन्छ। S0 देखि S5 देखि S0 स्टेज भनेर पढ्छौँ। त्यही स्टेजभित्र कति सिक्वेन्सहरू बन्छ, कुन सिग्नल बन्छ, कुन भोल्टेज बन्छ भनेर पढ्ने हो तपाईँले। यहाँनिर जति पनि इन्फर्मेसन देख्नुहुन्छ यहाँनिर जस्तै ल्यापटपले काम गर्दाखेरि तपाईँले देख्नुहोस् पहिलो सप्लाई बन्छ RTC BCC आफ्टर तपाईँले देख्न सक्नुहुन्छ। एक नम्बरमा के सप्लाई बन्छ, कुन बन्छ, एडाप्टर इन हुन्छ। एडाप्टर इन भइसकेपछि तपाईँको के गर्छ, तपाईँले DC कनेक्टर जोड्नुहुन्छ। DC कनेक्टर जोडिसकेपछि तपाईँले देख्नुहुन्छ एडाप्टर इनले के सप्लाई बनाउँछ भनेर यहाँनिर लेखेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यो सप्लाईहरू तपाईँ नर्मली काम गरिरहेको टेक्निसियनलाई त यो थाहा भइसक्यो। जसलाई जनरल नलेज छ उसलाई चाहिँ यसले पनि केही फाइदा गर्ला हैन। तपाईँले यहाँनिर गइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ। यो तपाईँले 19 भोल्टको इन भयो। 19 भोल्ट इन भइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ त्यो इन्फर्मेसन चार्जिङ आइसीलाई पनि 19 भोल्टको इन्फर्मेसन गयो। यस चाहिँ धेरै ठाउँमा 3 अलवेज चाहिँ धेरै ठाउँमा तपाईँको डिभाइडेड हुन्छ। जस्तै तपाईँ देख्न सक्नुहुन्छ एउटा बायसमा, एउटा तपाईँको हल स्विचमा, अन अफमा हो। तपाईँले विभिन्न ठाउँमा देख्न सक्नुहुन्छ। अलिकति फास्टली गएँ त्यही सप्लाई आयोमा हो। तपाईँको 3.3 को तपाईँको 3.3 सप्लाई धेरै एउटा ब्याट्री कनेक्टरमा देख्न सक्नुहुन्छ हो। र तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि भोल्टेज सँगै यो सप्लाई पनि जेनेरेट भइरहेको छ। अब यो स्टेपले चाहिँ तपाईँले अब त्यो इन्फर्मेसन कसले दियो, यो तपाईँले अन अफले दियो। आयोलाई इन्फर्मेसन देख्न सक्नुहुन्छ। आयोलाई दिएको इन्फर्मेसन के छ यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँले हरेक सप्लाईहरू यो दिएर तपाईँको 18-20 वटा सप्लाई जब बन्छ तब मात्रै तपाईँले यो सप्लाई जानुहुन्छ। अब यति चिजले तपाईँले काम गर्ने होइन कि मैले एउटा मेथड मात्रै हो, मैले पढाउन खोजेको छैन। तपाईँलाई यो बुझ्नु होला फेरि है, मैले पढाउन खोजेको होइन, तपाईँलाई मैले पढाउँछु यसरी। र हरेक सेक्सन पहिला मैले यो डायग्रामहरू देखाउनुभन्दा पहिला तपाईँलाई सेक्सनहरू, त्यसमा लाग्ने कम्पोनेन्टको कुराहरू, त्यसको लाग्ने सर्किटको कुराहरू, अब यही बेसमा गएर स्केमेटिकको कुराहरू, यसमा लाग्ने आइसीहरू। अब जस्तै तपाईँले अर्को हेर्न सक्नुहुन्छ। म तपाईँलाई अर्को स्टेपमा लान सक्छु। तपाईँले देख्न सक्नुहुन्छ यो भोल्टेजहरू तपाईँले देख्न सक्नुहुन्छ। आएको इन्फर्मेसन हेर्नु पर्यो भने आएको इन्फर्मेसन तपाईँले यसरी नर्मली आएको इन्फर्मेसन आयोले के सप्लाई बनाउँछ जनरली। अब आयोमा पनि तपाईँले देख्न सक्नुहुन्छ कति अब नट प्रोग्रामिङ आयो, नन प्रोग्रामिङ आयो हैन। बल आयो आइसक्यो। तपाईँको डबल लेयर आयो आइसक्यो। जस्तो SMSC को आयो हेर्नुहुन्छ भने डबल लेयर आयो देख्न सक्नुहुन्छ। इन्टरनली एउटा पिन हुन्छ भने बाहिर एउटा पिन हुन्छ। प्रोग्रामेबल आयो छ, तपाईँलाई IC प्रोग्रामिङ गर्न जान्नु पर्यो, लेटेस्ट बायसहरू एडिट गर्न जान्नु पर्यो। तपाईँले गएर तपाईँले बोर्ड भ्यूहरू चलाउन जान्नु पर्यो, डाटा सिटहरू हेर्न जान्नु पर्यो, स्केमेटिक रिड गर्न जान्नु पर्यो। लेटेस्ट जेनेरेसनको तपाईँको विभिन्न सप्लाईहरू चेन्ज भएको छ। तपाईँको पहिलाको बोर्डहरूमा तपाईँको नर्मली 2टा अलवेज भन्थ्यो भने अहिले अब धेरैवटा अलवेज देख्न पाउनुहुन्छ हैन। यी धेरै इन्फर्मेसनहरू छ। नर्मल्ली त तपाईँलाई यो देखाएर मैले एकछिन दिएर त केही पनि हुँदैन। तपाईँले देख्न सक्नुहुन्छ। यसरी मैले तपाईँलाई टाइमिङ सिक्वेन्स पढाउँछु। कतिको बुझिएको छ हेर्न सक्नुहुन्छ। टाइमिङ सिक्वेन्स यो आधारमा टाइमिङ सिक्वेन्स आउँछ। सायद मलाई त्यति बुझिए जस्तो लागेन। यहाँ टाइमिङ सिक्वेन्स हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर टाइमिङ सिक्वेन्स देखेको छ। तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले 7 जेनसम्मको टाइमिङ सिक्वेन्स छ। 1 2 3 4 5 6 7 7 जेनसम्मको तपाईँलाई टाइमिङ सिक्वेन्स छ। यो टाइमिङ सिक्वेन्स भनेको तपाईँले कसरी स्टेपहरू चालु हुन्छ भन्ने कुरा स्टेप बाई स्टेप तपाईँले यो टाइमिङ सिक्वेन्सको आधारमा पढ्नुहुन्छ तपाईँले। र
अर्को भनेको तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो स्टेप बाई स्टेप देखाएको छ। यहाँनिर पनि तपाईँले देख्न सक्नुहुन्छ यो टाइमिङ सिक्वेन्सले देखाएको हो तपाईँलाई हो, यहाँनिर टाइमिङ सिक्वेन्स। र अर्को कुरा पनि इन्फर्मेसन दिउँ तपाईँले, जस्तो फुल डाटा सिट वर्किङ प्रिन्सिपल होइन, फुल डाटा सिट वर्किङ प्रिन्सिपल देख्न सक्नुहुन्छ तपाईँले। आइसीहरूको तपाईँले इएनई के अरे आयोहरूको बारेमा सबै डिटेल पाउनुहुन्छ भने आइसीहरूको बारेमा पनि तपाईँले फुल्ली बिक्युआइसी आइएसएलआइसी जति पनि हाम्रो तपाईँको स्टेप डाउन सर्किटमा लाग्ने अथवा भोल्टेजमा लाग्ने सर्किट आइसीहरू छ, तपाईँलाई मेन आइसीको इनपुट कहाँनिर हुन्छ, आउटपुट कहाँनिर हुन्छ, यो कुरा थाहा पाउनु जरुरी छ। र त्यसले खोजेको इन के हो, त्यो कति बेला इनेबल हुन्छ, त्यसले निकाल्ने आउटपुट के हो, यही कुराहरू जनरली तपाईँले बुझ्न सक्नुभयो इजी मेथडबाट भने सायद तपाईँलाई गाह्रो हुँदैन। नर्मली कोर्स कन्टेन्टहरू तल पनि देखाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर कोर्स कन्टेन्टको बारेमा तपाईँले जनरली हेर्न सक्नुहुन्छ, जस्तो बायस एडिटिङ, लेटेस्ट जेनेरेसन होइन, इजी रिबलिङ चेन त तपाईँको इनपुट इनबिल्ड ऱ्याम, डिसेबल ऱ्याम एन्ड all BGIC, Intel, AMD, NVIDIA, laptop, all electronic component, all laptop section and diagram, 1 to 7 generation step by step training with timing sequence हो, RTC, BCC यो दुनिया तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर प्रत्येक यो सप्लाईहरुको बारेमा हामी पढ्छौं र फुल ट्रेनिङ कोर्स अफ CRO, फुल ट्रेनिङ कोर्स अफ बोर्ड भ्यू को बारेमा, बायस एडिटिङको बारेमा फुल कन्सेप्ट दिन्छ। यो तपाईले स्टेप डाउन सर्किटको एउटा डायग्राम हो, जस्तो जनरली तपाईले यो दुईटा मस्फेट यो भएको तपाईलाई कन्ठे होला, तर यो डायग्राम चाहिँ अलिकति कम मात्रामा देख्नु भयो होला अथवा कतिको फेस गर्नु भएको छ एनालाइज गर्नु होला हो। तपाईलाई यो डायग्राम यो यसमा पनि स्टेप डाउनमा पनि धेरै छ। पहिला तपाईले 4 मस्फेट पाउनुहुन्थ्यो, त्यसपछि तपाईले डुअल च्यानल पाउनुभयो, त्यसपछि डुअल च्यानल तपाईको सिंगल च्यानल पाउनुभयो, त्यसपछि तपाईको अब त्यसलाई कन्ट्रोल गर्ने तपाईले 8 पिनको DC टु DC आइसी पाउनुभयो, 14 पिन पाउनुभयो, सेपरेट आइसी पाउनुभयो। यो धेरै कुराहरू छ, BQNC CQNC आइसी पाउनुभयो। यो धेरै कुराहरूलाई चाहिँ तपाईले जनरली नलेज लिन चाहिँ जरुरी देख्छु मैले, जसलाई थाहा छैन, थाहा भएकोलाई त थाहा भइहाल्यो हैन, थाहा नभएकोलाई चाहिँ यो कुराको जनरल नलेज नलिकन चाहिँ तपाईले अलिकति बेटर काम गर्न सक्नुहुन्न। इसी प्रोग्रामिङको कुरा भयो तपाईको। अब इसी प्रोग्रामिङलाई चाहिँ तपाईको जस्तो जनरली मैले यहीबाट इन्फर्मेसन दिउ, जुन ENIT को डिस्ट्रिब्युटर चाहिँ जुन हर्षद पटेल सरले दिनुहुन्छ, उहाँको चाहिँ हामी नेपालको लागि चाहिँ हामीले डिस्ट्रिब्युटरको अथोरिटी लिएका छौं हो। तपाईलाई इजी पनि हुनेछ अवश्य। र अब म तपाईलाई कोर्सको लागि हुन्छ त्यो कुरा देखाइदिन्छु त तपाईलाई म। एन्ड्रोइड चाहिँ तपाईको यो जनरल चार्ट हो। यो चार्ट भन्दा अगाडि तपाईको धेरै सेक्सनहरु बन्छ। यसमा पनि तपाईको जनरली म्याक्सिमम सेक्सन छ तपाईको, म्याक्सिमम सेक्सन नम्बर अफ म्याक्सिमम ब्लक डायग्राम छ। तपाईले यो देख्न सक्नुहुन्छ। यसलाई पनि तपाई नर्मली यो निर हेर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ VVAT इज डाइरेक्ट PMI चेन्ज चार्जिङ आइसी युज ओन्ली चार्जिङ भनेको छ। तपाईले जस्तो यो लाइनको बारेमा थाहा पाउनु पर्यो। अब VVAT लाइनमा VVAT अथवा VVAT और VBUS भनेको छ। तपाईले ब्याट्री लगाएर चेक गर्नुहुन्छ या नलगाई चेक गर्नुहुन्छ, त्यो आधारमा इन्डिकेसनमा सप्लाई जेनेरेट हुने हो। तपाईले त्यो सप्लाई चाहिँ के छ, DC टु DC आइसी मा, DC टु DC आइसी मा गएको छ। DC टु DC आइसी छैन भने माथिको याद यो वर्डलाई याद गर्नु होला। VCC मेन सप्लाई को कुरा गरेको जनरली तपाईको होला। तपाईको नर्मली एउटा चार्ट बनाएको मैले, नर्मली यो कहाँ डिभाइडेड हुन्छ एउटा VCC मेन सप्लाई भन्ने कुरा चाहिँ तपाईले देख्न सक्नुहुन्छ। PMI मा गयो, PMI पछि VCC माथिपट्टि देख्न सक्नुहुन्छ। हरेक आइसी सँग यसले के गरेको छ, कम्युनिकेट गरेको छ, जुन चाहिँ VCC मेन सप्लाई। जब तपाईको VCC मेन जेनेरेट हुन्छ त्यो तपाईको यो सप्लाई तपाईको कहाँ जान्छ, यसरी जान्छ भनेर देखाएको छ। तलपट्टि तपाईले यो ब्लक डायग्रामको आधारमा हैन, जस्तो एन्ड्रोइड, ओप्पो, भिभो, स्यामसङ, MI, OnePlus अल लेटेस्ट सेट डायग्राम प्लस स्कीमेटिक रियल बेस क्लास अलाइसी रिबलिङ भनेको छ। तपाईले यो क्लास गर्दाखेरि नर्मली तपाईले अहिले थ्योरी र डायग्राम बुझ्नु भयो भने पछि लकडाउन आफ्टर तपाईले नर्मली भइसकेपछि आएर मजाले तपाईले रिबलिङहरु केसहरु सिक्न यही कोर्सलाई रिलेटेड मानेर सिक्न सक्नुहुन्छ। अर्को यो फुल ब्लक डायग्राम एउटा मोबाइलले कसरी काम गर्छ भन्ने कुरा एउटा देखाएको छ। मोबाइलमा तपाईको जनरली नर्मली कुरा चेन्ज हुने हो, नत्र नि एन्ड्रोइडको तपाईको सिस्टमहरु लगभग उस्तै हुन्छ। जति अलिकति कुनै चीजलाई जस्तो तपाईको अब सबै चीज एउटै हुन्छ भन्न सकिन्न। हिजो eMMC थियो, eMMC पछाडी CPU अब चेन्जेबल आए, CPU का केही कुराहरु चेन्ज आए। अब जस्तो eMMC पछि MCP आए, MCP पछि UFS आए, UFS पछि न्यानहरु आइराछ। अब विभिन्न सप्लाईहरु छ। अब यहाँ सप्लाईको बारेमा देखि लिएर यो सबै कुरा छ तपाईको। अब यो फुल डिटेल अहिले दिन सकिदैन। अब यो कोर्स डिटेल हो। यो कोर्स डिटेलमा तपाई जनरल देखि हाई लेभल सम्म तपाईले जस्तो मोबाइलको पनि पढ्न चाहनुहुन्छ भने तपाईलाई
गरेर पनि आफूलाई जानेको नजानेको कुरालाई पनि इन्डिकेट गरेर कोर्स कन्टेन्ट पढ्न सक्नुहुन्छ। तपाईँले जनरली सफ्टवेयरको कुरा गर्नुहुन्छ भने यो अल डिभाइसहरूको बारेमा पढाउँछ तपाईँलाई। योभन्दा धेरै छ, मैले जनरली निकालेको मात्रै यो। तपाईँले यदि चाहिँ तपाईँले जनरली अब यहाँ आउनुपर्ने इन्डिभिजुअली तपाईँ आफै गर्छु भने पनि पाउँछ यो होइन। यहाँ पहिला चाहिँ हामीले पनि पढाउँदाखेरि के गर्थ्यौँ भन्दा इन्डिभिजुअली एउटा डङ्गोल राख्यो, विद्यार्थीलाई त्यसैमा प्रोजेक्टरमा देखायो गर्थ्यो। तर मैले भनिसकेँ तपाईँलाई अहिले हामी धेरै चेन्ज भएर आएका छौँ र तपाईँलाई जुन कोर्स गराउँछु त्यसलाई चाहिँ कन्फिडेन्ट दिन्छौँ र तपाईँलाई ढुक्कसँग एउटा लेभलमा पुर्याउने एउटा प्रतिबद्धता नै गर्छौँ होइन। तपाईँले पनि त्यसलाई चाहिँ अलिकति कन्टिन्यू दिन्छु। यो सरले बोलेका कुराहरूलाई मैले फलोअप गर्न सक्छु भन्नुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। जनरली एन्ड्रोइडको कुरामा यो धेरै छ। अब मैले कुनै पनि कोर्सहरू तपाईँलाई जनरल बताउने मात्रै हो। मैले तपाईँलाई यहाँ यो बताएर मैले भ्याउने भन्ने त यो भिडियोमा एउटा समेट्न पनि सकिँदैन। यति गर्दा त यदि लामो भिडियो भइसक्यो भने तपाईँलाई म जनरल चिजो नमानिकन हेर्नु होला, किनकि तपाईँ यो फिल्डमा पढ्न चाहने हो भने चाहिँ जनरल यो कुरालाई बुझ्न र म कस्तो ठाउँमा पढ्न जाँदैछु भन्ने कुरालाई बुझ्न र कस्तो सरसँग पढ्दैछु भन्ने कुरा बुझ्न तपाईँको लागि बहुत इम्पोर्टेन्ट पोइन्ट रहन्छ हो। र तपाईँलाई म यो भन्दिनँ कि कसैको कुरै सुनेर आउनुपर्छ अथवा केही होइन। तपाईँले एनालाइज गर्नुहोस् आफ्नो तहले र आउनुहोस्। तर म यदि तपाईँलाई भन्छु सायद तपाईँ मसँग एडमिसन हुन सक्नुभयो भने मैले चाहिँ सायद तपाईँलाई एउटा लेभल पुऱ्याएरै छोड्छु र पुर्याउन जबसम्म छोडिदिएँ जबसम्म तपाईँलाई पुर्याउँदिनँ तबसम्म मैले छोड्न पनि दिँदैन। यति कुरा ढुक्काउनु होला। र अर्को जस्तै तपाईँहरू इएमएमसी कोर्समा चाहिँ हजुरहरूले इएमएमसीको क्लास गर्दा चाहिँ जस्तो इएमएमसीमा इएमएमसी, इएमसिपी, युएफएस र न्यान्ड चिप गरेर तपाईँले यो चिपको बारेमा पढ्नुहुन्छ, जसमा चाहिँ अहिले अब लेटेस्ट जेनेरेसनदेखि पुरानो ओल्ड मोडलदेखि न्यू जेनेरेसनसम्म आउँदाखेरि अब अहिले धेरैमा देख्नुहुन्छ अब युएफएस चिप लगाइसक्यो एन्ड्रोइड सिरिजहरूमा। अब आइफोनमा न्यान्डको कुराहरू आउँछ होइन। इएमएमसी र इएमसिपी त पहिलेदेखि नै चलिरहेको। अब यसमा चाहिँ तपाईँ नर्मली देख्न सक्नुहुन्छ अल इएमएमसी चिप इन डिटेल्स, अल मोडल इएमएमसी इरर्स, सफ्टवेयर इरर्स सोल्युसन, डम्प फाइल रिड एन्ड राइट एन्ड ब्याकअप प्रोसेस, मेमोरी अपग्रेड, डाटा रिकभरी इन डेट सेट, लेटेस्ट मोबाइल सफ्टवेयर एफआरपी प्याटर्न रिमुभ इत्यादि, फुल ट्रेनिङ युएफआई इजी ट्याग आइसी फ्रेन्ड जेसी बक्स भनेको छ। यहाँनिर तपाईँले के बुझ्न सक्नुहुन्छ भने यहाँनिर कोर्स कन्टेन्टलाई लम्बाउने भन्दा पनि अब त्यो रिलेटेड तपाईँलाई आउने इएमएमसी रिलेटेड जति पनि बक्सहरू चलिरहेका छन् ती कुराहरूलाई तपाईँलाई समग्र रूपमा समेटेर लिएर जाने हो इएमएमसीमा। यहाँ कोर्स कन्टेन्ट भित्रपट्टि तपाईँ इन्टरनल्ली हाल्ने हो भने यो धेरै लामो कोर्स कन्टेन्ट छ, त्यसैले यसलाई हाल्न चाहिँ अलिकति गाह्रो पर्ने भएको भएर सर्टकट फर्ममा लिएर आएको मैले अगाडिदेखि नै भनिरहेको छु हजुरहरूलाई। त्यस पछाडि चाहिँ जस्तो तपाईँले यहाँनिर लेखेको छ वाट इज इएमएमसी। अब यो समथिङ तपाईँले यो नर्मल्ली अब जस्तै यसमा चाहिँ तपाईँले यो चिप सेलेक्टहरू चाहिँ धेरै देख्नुभयो हो। यो तपाईँले न्यान्ड देख्न सक्नुहुन्छ। यो युएफएस चिप हो जुन चाहिँ अहिले आएको लेटेस्ट सेटहरूमा देख्न सक्नुहुन्छ। जस्तै भिभोको V17 भन्ने मोडलमा पनि तपाईँले यही चिप देख्न सक्नुहुन्छ। त्यो चाहिँ मैले बढी आफूले फेस गरिरह भएर मैले तपाईँलाई सेयर गरेको। र यसमा तपाईँले यो चाहिँ तपाईँले यो एउटा ब्लक डायग्राम मात्रै हो। यही तले नै तपाईँले अब यसको अब यो चिपलाई डिटेल भन्दा पनि अब पिन डिटेल त ठुलो कुरो होइन। तपाईँले अब पिन आउट निकालेर कसरी गर्ने, पिन आउटबाट कसरी निकाल्ने गर्ने होइन, र तपाईँले इएमएमसी चिप निकालेर कसरी गर्ने, चिपमा आउने समस्याहरू के हुन्, त्यसले गर्दा के इरर आउँछ होइन, अन अवस्थामा के आउँछ, डेड अवस्थामा के आउँछ, त्यसका जस्तो डाटाहरू गयो भने कसरी लिने, एन्ड्रोइडमा डाटा मिसिङ भयो, अब मान्छेको इम्पोर्टेन्ट डाटा छ भने त्यसलाई कसरी रिकभर गर्ने। म्याक एन्ड आइम्याक अल कम्पोनेन्ट डिटेल अल सेक्सन 2008 to 2018 मोडल, भिजिए रिबोलिङ, ऱ्याम आइसी, पिसिएस सिपियु, डिस्प्ले चेन्ज प्रोसेस, लेटेस्ट मोडल, आइम्याक फन्डामेन्टल ट्रेनिङ एन्ड iCloud रिमुभ एन्ड EFI पासपोर्ट रिमुभ, फुल ट्रेनिङ EFI RT809F, स्टेप बाई स्टेप 1 to 9 सिरिज टाइमिङ डायग्राम विथ अल सेक्सन, फुल ट्रेनिङ बोर्ड भ्यू भनेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यो चिजलाई बुझ्नु होला। यहाँ किन धेरै कुरा मान्छेले वेबसाइटमा तपाईँले देख्नुहुन्छ धेरै कुरा राखेर कुनै अर्थ हुँदैन। तपाईँलाई पढाउने कति हो, त्यसलाई युज हुने, तपाईँलाई त्यो भित्र आउने प्रब्लमलाई फाइन्ड आउट गर्न सक्ने बनाउने हो। तपाईँलाई त्यो थियोमा धेरै कुरा राखेर देखाएर हुन्थ्यो भने मैले पनि भर्न सक्थेँ। त्यही भएर मैले तपाईँलाई यहाँनिर यही कुरालाई बुझ्नु होला। स्टेप बाई स्टेप 1 to 9 सिरिज भनेको के हो यो कुरा बुझ्न जरुरी छ। यही भित्र हो। र म तपाईँलाई म्याकको पनि केही एउटा डेमो देखाउँछु हेर्नुहोस् है। म्याकबुक एयर पावर सिक्वेन्स स्टेप बाई पनि अलिकति डेमो देखाउँछु तपाईँलाई हेर्नुहोस् हो। म्याकको अलिकति डेमो हेर्नुहोस्। यो एउटा पावर सिक्वेन्स स्टेप सिक्वेन्स हो। यो तपाईँको आफै तयार गरेको सिक्वेन्स हो। कतिको बुझ्नु भएको छ
तपाईँको जस्तै जनरली के हुन्छ भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर 1 नम्बर सप्लाई यहाँनिर के भन्छ PPDC इन _ G3S भनेर बनेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो सप्लाई यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा मल्टिसोर्ससँग कम्युनिकेट गर्छ। 2 नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ 2 नम्बरको सप्लाईमा हेर्न सक्नुहुन्छ तपाईँले 2 नम्बरमा कहाँ बन्छ भन्ने कुरा पहिलो इम्पोर्टेन्ट हो। 1 2 ठाउँ देख्न सक्नुहुन्छ जहाँ बनेको छ PPDC इन G3S_ISOL भनेर एउटा सप्लाई जेनेरेट हुन्छ, जो चाहिँ तपाईँले माथिपट्टि देख्न सक्नुहुन्छ जुन चाहिँ हाम्रो 3 पिनको डायोडद्वारा एउटा सप्लाई जेनेरेट हुन्छ, जुन चाहिँ जसले चाहिँ कोसँग कम्युनिकेट गर्छ भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ D7105 डायोडसँग कम्युनिकेट गरेर कसलाई दिन्छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ U7100 आइसीसँग कम्युनिकेट गर्छ। यो कुन आइसी के आइसी कसरी गर्छ भन्ने कुरालाई तपाईँलाई म फुल इन्फर्मेसन तपाईँले क्लास दिनुभयो भने म अवश्य दिन्छु। तपाईँले हेर्न सक्नुहुन्छ मैले सुई देखाइदिन्छु। जनरली हेर्नुहोस् 3 नम्बरमा सप्लाई कहाँ बने यो चिज तपाईँको लागि बहुत इम्पोर्टेन्ट चिज हो है। 3 नम्बरमा कहाँदेखि देख्नुभयो 1 2 3 4 5 6 सप्लाई, यो सबै सप्लाईको नाम यहाँनिर लेखिदिएको छ तपाईँलाई हो। यो सप्लाई कसरी बन्छ कसरी इन्डिकेट हुन्छ भन्ने कुरा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हरेक कुराहरू तपाईँलाई अब यसको बारेमा फुल डिटेल तपाईँले पढ्नुभयो भने मैले म्याकको तपाईँलाई यसको ट्रेनिङ चाहिँ गराउँछु। अब जस्तो टाइमिङ सिक्वेन्सको कुरा गर्नुभएको थियो, अब यहाँ बुझिन्छ भने अब अलिकति क्लियरली हेर्नुहोस्। टाइमिङ सिक्वेन्स यसरी आउँछ। यो टाइमिङ सिक्वेन्स तपाईँले 1 देखि 8 9 सम्मको टाइमिङ सिक्वेन्स पढ्ने हो तपाईँले। एउटा टाइमिङ सिक्वेन्स यो हो फेरि है। अब यसै गरेर डिफ्रेन्ट के छ त 1 मा के छ 2 मा के छ 3 मा के छ सबै पढ्नु पर्दैन। फेरि यो नसोच्नु होला सबै पढ्दा जिन्दगी बित्ला होइन। त्यसमा डिफ्रेन्ट के आयो त हैन। जस्तो 1 मा यो थियो भने 2 मा के आयो 3 मा के आयो 4 मा के आयो पढ्ने एउटै हुन्छ हैन। पढ्ने हब आर्किटेक्चरै भए पनि तपाईँलाई बेसिक कन्सेप्टहरू जस्तो हब आर्किटेक्चर नै थाहा हुनुपर्छ। जस्तै तपाईँले मान्नुहोस् म फर इक्जाम्पल यो PCS आर्किटेक्चर हो, यो हब आर्किटेक्चर हो भने यो SOC आर्किटेक्चर हो। अब त्यसै गरेर तपाईँले जस्तै यो विन्डोज ल्यापटपमा यो हो भने जस्तै यो SOC आर्किटेक्चर हो यो हब आर्किटेक्चर हो यो AMD सिरिज रहेछ हो यो PCS आर्किटेक्चर हो। अब यसमा चाहिँ केही न केही त डिफ्रेन्ट छ नि, तर वर्किङ त त्यही नै हो। मैले तपाईँलाई भन्छु 3 बन्नेमा यसमा पनि 4 बन्दैन, यसमा पनि 4 बन्दैन, यसमा पनि 4 बन्दैन, बन्छ 3 तर 3 बनाउने प्याटर्न चाहिँ अलिकति फरक छ। त्यही प्याटर्नलाई बुझाउने हो। आई थिङ्क मलाई लाग्छ तपाईँलाई म सबै कुरा तपाईँलाई इजी हुने तहले नै बुझाउँछु र बुझाउने छु भन्ने एउटा प्रतिबद्धता दिन्छु हो। र जस्तै म्याकको कुरा गर्नु भने यो सिरिजको म्याकमा पनि तपाईँको देख्न सक्नुहुन्छ यो सिरिज म्याकहरू तपाईँले देख्न सक्नुहुन्छ हब आर्किटेक्चरमा छ। अब अहिले तपाईँको म्याकहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ यो इनबिल्ट र्यामहरू भयो। यो अब यो मेन यो समस्याहरू आयो भने कसरी गर्ने यसलाई मैले अघि किट पनि देखाएँ। मैले स्पेसली तपाईँको म्याकको लागि नै त्यो मगाएको, सायद तपाईँले त्यो जनरली पाउनुहुन्न जुन मैले अघिको किट देखाएँ। त्यो किटभित्र चाहिँ तपाईँको नर्मली 50 देखि 60 वटा आइसीको बल्ब गर्ने किट पाउँछ त्यो हो। त्यो किट हुन्छ तपाईँको। अब यो म्याकमा तपाईँले PCS आर्किटेक्चरको म्याकको देख्न सक्नुहुन्छ। यो तपाईँले हब आर्किटेक्चरमा देख्न सक्नुहुन्छ। यो फन्डामेन्टल्ली कुराहरू अथवा यसको जनरली यो सेक्सनहरूको कुराहरू यसको सर्किटको कुराहरू जस्तो अब यसमा प्रिन्टेड हुँदैन यो बोर्ड भ्यू फलो गर्ने कुराहरू चाहिँ तपाईँलाई बुझ्न निकै नै जरुरी हुन्छ। अब यो कुरालाई तपाईँलाई इन्ट्रेस्टेड भयो भने भन्नु होला। र तपाईँको ल्यापटप पसल छ अथवा तपाईँको मोबाइल पसल छ अथवा तपाईँको म्याक्सिमम काम आउँछ भने त्यसलाई इन्डिकेसन गरेर पनि अहिले तपाईँले लकडाउनमा जोइन हुनुभयो भने तपाईँलाई के हुन्छ भन्दाखेरि मैले दिएको गाइडलाइनले पनि धेरै इनपुट तपाईँले आउटपुट लिन सक्नुहुन्छ हो। नर्मली अहिले तपाईँले त्यो क्लास जोइन हुने त्यस पछाडि गएर तपाईँ खुलिसकेपछि आएर जे कुरा कन्फ्युज हुन्छ त्यो कन्फ्युज भएकोलाई पनि तपाईँले प्र्याक्टिसमा लिएर जान सक्नुहुन्छ भन्न चाहन्छु म जो इन्ट्रेस्टेड हुनुहुन्छ हो। र अब म अलिकति तपाईँलाई हाम्रोमा अब अलिकति तपाईँको देख्न सक्नुहुन्छ मैले जनरली कुराहरू धेरै कुरा देखाएँ तपाईँलाई। अब हाम्रोमा अब नर्मली प्रिन्टर र टिभी पनि पढ्न चाहने विद्यार्थीको लागि चाहिँ प्रिन्टरको कोर्सहरू पनि छ। प्रिन्टर जोइन हुन सक्नुहुन्छ। अब प्रिन्टर अनलाइन हुँदैन यो पछि जोइन हुन सक्नुहुन्छ। र टिभीमा तपाईँले यो टिभीको कोर्सहरूमा पनि तपाईँको हरेक चिजलाई मैले अहिले अब स्कमेटिक बेसबाट नै इन्डिभिजुअली सिआरओ दिएर जस्तो टिभी पढ्ने विद्यार्थीले पनि इन्डिभिजुअली सिआरओद्वारा नै गर्नुहुन्छ। जस्तै तपाईँको कस्तो छ त टिभीको स्कमेटिक कसरी स्कमेटिक अब जस्तो यसको सेक्सन आफ्नो छ जस्तो हरेक चिजहरू तपाईँलाई पढाउँदाखेरि सेक्सन एउटा हुन्छ भने त्यसलाई पहिलो कुरो त तपाईँलाई त्यसको वे त्यसलाई युज हुने चिजहरू के हो भन्ने कुरा जान्न जरुरी हुन्छ। त्यसपछि तपाईँलाई त्यसलाई
त्यसलाई युज गर्ने डायग्राम कस्तो बन्छ त्यो जान्न जरुरी हुन्छ। त्यसपछि तपाईँलाई त्यसलाई डायग्राम जान्नुभन्दा पहिला ब्लक डायग्राम जान्न जरुरी हुन्छ, त्यसपछि डायग्राम जान्न जरुरी हुन्छ, त्यसपछि त्यसका सप्लाई के भन्छन् भन्ने कुरा जान्न जरुरी हुन्छ। त्यसपछि तपाईँले त्यसको सिग्नल कहाँ भन्छ, सिग्नल कुन हो, सिग्नल कसरी चेक हुन्छ, कुन सिग्नल चेक गर्दा कस्तो सिक्वेन्स आउँछ भन्ने कुरा तपाईँलाई सिआरओको बेस थाहा हुनुपर्छ। त्यसपछि तपाईँलाई त्यसको त्यो सिग्नल बनाइसकेपछि त्यसलाई युज हुने आइसी के हो, आइसी कुन कम्पनीको आइसी हो अथवा कुन कम्पनीको आइसीको कुन सिग्नल हुन्छ, कसरी काम गर्छ, त्यसको वर्किङ प्रिन्सिपल के हो, कि इन के हो, आउट के हो, जसको तपाईँको त्यसको डाटा सिट हेर्न जानेको हुनुपर्छ। त्यसपछि तपाईँले त्यसमा युज भएको प्रत्येक सेक्सन वाइज स्किमेटिकलाई रिड गर्न सक्नुपर्छ। यदि सक्नुहुन्छ भने तपाईँ एकदम ओके हुनुहुन्छ, र सक्नुहुन्न यो चिजमा तपाईँलाई केही कमी कमजोरी छ कुनै पनि मैले देखाएका कोर्सहरूमा भने तपाईँलाई म प्रत्येक कोर्सहरू तपाईँलाई पहिला जनरल नलेज दिएर जनरल गराउँदै हाइट लाँदै तपाईँलाई स्किमेटिक र डाटा सिट बेसमा लगेर र त्यसलाई चाहे मोबाइल पढ्नुहोस् चाहे तपाईँले ल्यापटप पढ्नुहोस् चाहे जे म्याक पढ्नुहोस् त्यसलाई सिआरओ बेसमा पनि तपाईँले सिआरओ बेसमा पनि सिग्नल चेक गर्न सक्नुहुन्छ। अर्को कुरा याद गर्नु होला, पढेर यति कुरा मैले दिन सक्छु तपाईँलाई भने तपाईँले पनि यो कुरा याद गर्नु होला। कोर्सको मात्रै फी तिर्न सक्नुहुन्छ भने जोइन नहुनुहोस् प्लिज है, म त्यो भन्छु। जब मैले दिएको इक्विपमेन्टहरू केही कुराहरू इक्विपमेन्ट तपाईँसँग किन्ने क्षमता छ भने मात्रै जोइन हुनु होला, नत्र भने तपाईँले पढेर न त तपाईँ आफू नै सक्सेस हुन सक्नुहुन्छ, न त मैले नै पढाएको तपाईँलाई जुन कुरा मैले बोलिरहेको कुराहरू त्यो सफल हुँदैन। त्यही भएर तपाईँसँग केही कुरा म गर्न सक्छु, तपाईँले दिएको गाइडलाइनलाई फलो गर्न सक्छु, मसँग केही खर्च गर्ने क्षमता छ सर भन्नुहुन्छ भने मात्रै जोइन हुनु होला। यो होइन जोइन भएर मैले तपाईँको 2 पैसा लिएर केही पनि हुँदैन, मैले आफूलाई हुन्छ, तर तपाईँ बन्न सक्नुहुन्न। म एउटा उद्देश्य म यही लिएर आएको र यसरी बोल्नको कारण के हो भन्दाखेरि मैले तपाईँलाई पनि बनाउने एउटा ग्यारेन्टी लिएर आएको छु। त्यो भएर त्यसलाई ग्यारेन्टी लिनलाई तपाईँले पनि त्यो कुरालाई तपाईँले फलोअप गर्न सक्नु पर्यो। जसले सक्नुहुन्छ उहाँ मात्रै जोइन हुनु होला भन्न चाहन्छु म। र मैले तपाईँलाई टिभीमा पनि त जनरली स्किमेटिक धेरै कुराहरू धेरै सरहरूसँग जानुभयो अथवा पढ्नुभयो अथवा गर्नुभयो होला, तर तपाईँको जनरली तपाईँको फुल डिटेल स्किमेटिक दिएको मैले त्यति धेरै चाहिँ पाइनँ। त्यसैले अब तपाईँले जस्तो जनरली तपाईँलाई स्किमेटिक देखाउँदाखेरि हेर्न सक्नुहुन्छ। जस्तो यो जनरली यो मोबाइलको स्किमेटिक पढ्दाखेरि यो मोबाइलको पुरा स्किमेटिक हो, यो पुरै मोबाइलको स्किमेटिक हो। तपाईँले अनलाइनमा यो चाहिँ क्लियर जान्छ है, अनलाइन पढ्दाखेरि चाहिँ तपाईँको यो क्लियर देखिन्छ। अहिले अब कतिको देख्नु भएको छ तपाईँले, त्यो चाहिँ तपाईँलाई अलिकति क्लियर नहुन सक्छ, तर तपाईँले यो टोटल्ली स्किमेटिक बेस हो। यो तपाईँले देख्न सक्नुहुन्छ U100 आइसी, यो तपाईँले J737A को जुन स्यामसङको आइसीको तपाईँलाई यो ब्लक डायग्राम हो मोबाइलको लागि। जस्तै तपाईँले त्यस पछाडि गएर आइफोनमा पनि यसरी नै बन्छ, आइफोनको ओप्पोमा पनि तपाईँले त्यसरी नै पाउनुहुन्छ, भिभोमा पनि त्यसरी पाउनुहुन्छ, वान प्लसमा पनि त्यसरी पाउनुहुन्छ। अब जस्तै तपाईँले मान्नुहोस् मैले अघि तपाईँलाई टिभीमा जस्तै तपाईँलाई म अहिले 32 इन्चको देखाएँ, 32 इन्चको स्किमेटिक यो हो। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ यो कसरी फलोअप हुन्छ। एउटा चार्ट यही हो, यतिको बारेमा तपाईँले बुझ्नुभयो भने सायद मलाई लाग्छ टिभीको टोटल फङ्सनको बारेमा बुझ्नुहुन्छ, टोटल यसको पावर बोर्डको बारेमा बुझ्नुहुन्छ, यसको मेन बोर्डको बारेमा बुझ्नुहुन्छ। तपाईँलाई यो बोर्डको बारेमा बुझ्नुभन्दा अगाडि धेरै कुराहरू तपाईँलाई यो बुझाउने तरिका बुझाउँछ, स्किमेटिक कसरी रिड हुन्छ त्यो बुझाउँछ, स्किमेटिक रिड गर्ने तरिका सिकाउँछ, त्यसलाई युज गर्ने सिआरओ कसरी युज हुन्छ, माइक्रोस्कोप कहाँनिर युज गर्ने हो, यो चिजहरूलाई चाहिँ तपाईँलाई इन्फर्मेसन दियो। त्यसैले तपाईँलाई यी कुराहरूको कमी कमजोरी छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्न चाहन्छु। अब जस्तो कि तपाईँलाई मैले लाइभ डेमो प्र्याक्टिकल देखाउँदैछु, तपाईँलाई जस्तो लाइभ डेमोमा कसरी जान्छ मैले यो पढाउन खोजिरहेको छैन, तपाईँलाई मैले एउटा डेमो मात्रै दिँदैछु, जसमा चाहिँ तपाईँले जस्तो ल्यापटपमा हेर्नुभयो भने यो आर्किटेक्चरदेखि लिएर तपाईँको नर्मल्ली पिसिएच आर्किटेक्चरदेखि लिएर हरेक आर्किटेक्चरमा तपाईँले काम गर्नुपर्छ। मेन कुरा भनेको हो हरेक आर्किटेक्चरमा काम गर्दाखेरि तपाईँले जस्तै नर्मल्ली हामी प्रत्येक आर्किटेक्चर मैले तपाईँलाई गाइडलाइन गर्दै जान्छु, प्रत्येक आर्किटेक्चरको स्किमेटिक बेसदेखि नै तपाईँलाई मैले ट्रेनिङ दिन्छु। तर अब जस्तै तपाईँले यहाँनिर अहिले गएर जस्तो तपाईँले कुनै एउटा भोल्टेज चेक गर्नु पऱ्यो भने तपाईँले जस्तै यो सप्लाई दिनुहुन्छ, मैले सप्लाई दिएर हेर्छु, यसरी नै तपाईँलाई मैले लाइभ देखाउँछु भनेर म देखाउन खोजेको, मैले यहाँ पढाइरहेको छैन, तपाईँलाई यो बुझ्नु होला फेरि। अब जस्तै तपाईँको 19 भोल्ट कसरी बन्छ भनेर हेर्नु पऱ्यो भने जस्तै तपाईँले यो लाइभ हेर्दाखेरि पनि मैले यसरी नै तपाईँसँग लाइभ भएरै देखाउँछु। जस्तै मैले तपाईँलाई यहाँनिर यो कनेक्ट गर्छु, कनेक्ट गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मैले 19 भोल्ट भनेको हेर्न सक्छु। जस्तै यहाँ 19 भोल्ट देख्न सक्नुहुन्छ तपाईँले, ठिक छ।
अब यहाँनिर पनि 19 भोल्ट देख्न सक्नुहुन्छ तपाईँले, ठिक छ। यहाँनिर पनि 19 भोल्ट देख्न सक्नुहुन्छ तपाईँले, ठिक छ। अब यो 19 भोल्ट नबन्नु धेरै कारण हुन्छ। जस्तै तपाईँको यो 19 भोल्ट यसरी बन्नु त ठुलो कुरो होइन, नबन्नु यसको विभिन्न कारणहरू छ। यसको आइसी, गेटको सप्लाईदेखि लिएर विभिन्न कुराहरू जानेको हुनुपर्छ तपाईँले, ठिक छ। यसलाई 19 भोल्ट बनाउँछ केले, कसरी बन्छ भन्ने कुरा तपाईँको, यसका बेसिक रिक्वायरमेन्ट के हुन्, 19 भोल्ट बन्नुको रिक्वायरमेन्ट के हो भन्ने कुरा तपाईँको लागि मोस्ट इम्पोर्टेन्ट कुरा रहन्छ। र प्र्याक्टिकल देख्दाखेरि प्रत्येक इन्डिभिजुअली आइसीदेखि लिएर प्रत्येक बोर्डको सिक्वेन्सहरू तपाईँलाई यसरी नै तपाईँलाई मैले गाइड गर्छु नर्मली ल्यापटपहरूमा। जस्तै मोबाइलमा देख्न सक्नुहुन्छ तपाईँले, जस्तो यो मोबाइलमा जस्तो तपाईँलाई आइफोनमा चाहिँ मैले एन्ड्रोइडको अहिले कुरा गरिरहेको छैन, एन्ड्रोइडको डेमो चाहिँ अलि लामो हुने भएको भएर हाल्न सकिएन। मैले चाहिँ तपाईँलाई आइफोनमा जस्तै तपाईँले यो एक्सेस म्याक्स देख्नुहुन्छ, यो 6 देख्नुहुन्छ, यो 7 प्लस देख्नुहुन्छ, यो एक्स देख्नुहुन्छ, यो 11 प्रो देख्नुहुन्छ। जस्तै यो 11 प्रो कतिले खोल्नु भएको छ, कतिले खोल्नु भएको छैन होइन। अब यो 11 प्रोमा तपाईँको यो फुल सर्किट त अहिले पढाउन अलिकति असम्भव भइन्छ। तपाईँलाई एक्सेस म्याक्ससम्मको यो एक्सेस म्याक्ससम्म कसरी बनिएको छ, एक्सेस म्याक्ससम्मको सर्किटले कसरी काम गर्छ, यो एक्सेस म्याक्सको सर्किटले कसरी काम गरिरहेछ होइन, यसको लेयरहरू कसरी निकाल्ने भन्ने कुरा चाहिँ यो ट्रेनिङ चाहिँ तपाईँलाई फुल्ली रूपमा यसको ट्रेनिङ मैले गराउँछु तपाईँलाई। अब यहाँसम्मको जस्तो 6 देखि लिएर आइफोन 5 त अब पढेर त्यति फाइदा पनि छैन, 6 देखि लिएर तपाईँलाई एक्सेस म्याक्ससम्मको पुरा फुल सर्किट मैले अगाडि तपाईँलाई डेमो देखाएँ जसरी नै हरेक सर्किटहरू पढाउँछु। सबै सर्किटहरू प्रत्येक मोबाइलमा पढ्नु पर्दैन, डिफ्रेन्ट के आयो त्यो कुरा पढ्नु जरुरी हुन्छ। 1-2टा मोबाइलको फुल सर्किट पढिन्छ भने, फुल डायग्राम पढिन्छ भने अरूको डिफ्रेन्टमा गइन्छ, ठिक छ। अब यसरी तपाईँलाई यो तले आइफोनहरूमा पनि तपाईँलाई स्किमेटिक बेस डायग्राम बेस जान मन लागेको छ भने आउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँको यो म्याकबुक प्रोको बोर्ड हो। जसरी तपाईँको म्याकबुक प्रोमा तपाईँले कुनै भोल्टेजहरू हेर्नुहुन्छ अब तपाईँ यो म्याकबुक प्रोको सर्किटहरू पुरा पढ्ने हो भने तपाईँले जोइन हुन सक्नुहुन्छ, ठिक छ। अब यसलाई मैले डेमो जस्तो मैले तपाईँलाई प्र्याक्टिकल कसरी देखाउँछु भन्दा जस्तो मैले कुनै म्याकबुक सर्टेन म तपाईँलाई देखाउँछु। त्यो म्याकबुकमा चाहिँ तपाईँले जसरी यसरी मैले लाइभ प्र्याक्टिकल गरेर जसरी तपाईँले म्याकबुक प्रोमा देख्न सक्नुहुन्छ। यो तपाईँले कुन सेक्सन कुनले कसरी काम गरिरहेछ भन्ने कुरा तपाईँलाई प्रत्येक डिटेल पढ्नको लागि तपाईँको क्लास जोइन नै गर्नुपर्छ। जस्तै मैले नर्मल्ली तपाईँले हेर्नुभयो भने अनलाइन पढ्दा पनि तपाईँले नर्मल्ली यसरी नै भोल्टेजहरू त टोटल्ली अब मैले अहिले भोल्टेज देखाएको छु, पछि म एउटा ल्यापटपमा तपाईँलाई फेरि स्किमेटिक रिड गरेको देखाउँछु, डाटा सिट रिड गरेको देखाउँछु, यो सिआरओ सिग्नलले कसरी काम गरिरहेछ त्यो देखाउँछु तपाईँलाई हो। यो सिआरओको बारेमा तपाईँले देख्नुहुन्छ। जस्तै तपाईँलाई म्याकको बारेमा पढ्दाखेरि प्रत्येक सेक्सनहरूको प्रत्येक सर्किटहरूको बारेमा पढ्नुहुन्छ। जस्तो अब अहिले त मैले नर्मली तपाईँलाई भोल्टेज एउटा लेभल यसरी हुन्छ है भनेर मात्र देखाउन खोजेको, पछि गएर तपाईँलाई एउटा जस्तो स्किमेटिक देखाउँदा स्किमेटिक देखिन्छ, डाटा सिट देख्दा डाटा सिट आउँछ तपाईँलाई हो। र सिआरओ सिग्नल चेक गर्दा सिआरओ सिग्नल, डिसी सप्लाई जो भी चेक जुन पनि चेक हुन्छ त्यो चाहिँ तपाईँको आफ्नो स्क्रिनमा तपाईँले सेयर गरेर पढ्न सक्नुहुन्छ मजाले। जस्तै मैले अहिले भोल्टेज चेक गरेँ भने जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ 5 भोल्ट बनिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ 3.3 भोल्ट छ। अब यो कोइलमा चाहिँ तपाईँको कति बनिरहेको छ हेर्नु त 12 भोल्ट बनिरहेछ, देख्नुभयो 12 भोल्ट आइरहेछ, यो 12 भोल्ट आइरहेछ। तर यो म्याकबुक प्रो अन छैन। यो अन नहुनुको कारण के हो? जस्तै तपाईँलाई यसमा चाहिँ जस्तो म्याकमा यिनी आइसीहरू जस्तो यो बल्बल आइसी भयो, अब यो विभिन्न चिजहरू छ, जस्तै यो बायसको कुराहरू भयो, तपाईँको यिनी आइसीहरू यो जुन तपाईँले इन्भेट देख्नुहुन्छ यो चिजहरूमा इस्यु आयो भने कसरी गर्ने, अथवा यसको प्रत्येक सर्किटहरू प्रत्येक लेयरहरू कसरी पढ्ने होइन, यो कुराहरूलाई चाहिँ तपाईँले जोइन हुनुहुन्छ। जस्तो तपाईँलाई अहिले चाहिँ मैले नर्मली डेमोमा चाहिँ देखाएको, नर्मल्ली ब्लक डायग्रामबाट देख्नु त सक्नुहुन्छ। जनरली तपाईँले यो 6 प्लसको बोर्ड हो, जस्तो तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न आइसीहरू छ। यो आइसीको तपाईँलाई पुरै टोटल्ली ब्रिफिङ हुने हो। जस्तै यहाँ जस्तै 1 बाई 1 आइसीहरू देख्दै जानुहोस् होइन। तपाईँ जस्तै यहाँनिरदेखि सुरु गर्नुहोस्। यो सबै आइसीहरू 1 बाई 1 यसको इन्डिभिजुअली वर्किङ प्रिन्सिपल थाहा हुनुपर्छ तपाईँलाई। जस्तै यो आइसीको काम के हो, यो आइसीको काम के हो, यो जति पनि सेक्सनहरू देखिरहनु भएको छ यो आइसीको काम के हो भन्ने कुरो तपाईँ क्लियर देखिरहेको छ नि। जस्तै त्यस पछाडि गएर तपाईँले यो जति पनि यहाँनिर फन्डामेन्टली यो आइफोनमा के पढिन्छ भन्नु होला, यो प्रत्येक इन्डिभिजुअली। अनि यो जस्तै यो कनेक्टरहरू देख्नुहुन्छ, यो कनेक्टरको लागि मैले अगाडि पनि तपाईँलाई आइब्रिजको कुरा गरेँ। यो आइब्रिजले तपाईँले मैले देखेँ यहाँ लेन्समा पनि देखाइदिन्छु। यसको सहायताले तपाईँले इजिली काम गर्न सक्नुहुन्छ। जस्तै योहरू प्रत्येक इन्डिभिजुअली
स्केमेटिक सर्किट वाइज जाने हो। जस्तै यो A8 CPU मैले भनिसकेँ, A7 CPU देखि A13 CPU सम्म कसरी इजिली निक्लन्छ, कसरी इजिली लगाउन सकिन्छ भन्ने कुराको तपाईँले त्यसको मेथड मैले तपाईँलाई लाइभ देखाउँछु। यो इन्डिभिजुअली यो कनेक्टरहरूको बारेमा भयो। जस्तै यसमा तपाईँलाई म आज नर्मली यो बढी मात्रामा आउने यो टच इस्यु भएको भएर यो टच आइसी छ, यो जुन देखिरहनु भएको छ तपाईँले, मैले यो मल्टिमिटरले देखाइरहेको यो चाहिँ टच आइसी हो तपाईँको। देख्न सक्नुहुन्छ टच आइसी चाहिँ निकालेँ तपाईँलाई मैले टच आइसी यहाँनिर हामीले देख्न सक्छौँ। टच आइसी हाम्रो निक्लेको छ। अब यसलाई अलिकति मैले रिभोल गरेर तपाईँलाई अलि लामो रिभोल अथवा चेन्ज गर्नलाई चाहिँ अलिकति तपाईँलाई टाइम लाग्ने भएको भएर यसलाई चाहिँ अब तपाईँलाई जर्नली क्लासमा तपाईँलाई देखाउनेछु। देख्न सक्नुहुन्छ, ठिक छ। हाम्रो टच आइसी निक्लेको छ। अब यसलाई हामीले रिभोल गरेर पनि काम गर्न सक्छौँ, तर रिभोल नगरिकन अहिले मैले यसलाई चेन्जै गर्छु। मसँग नयाँ आइसी छ, ठिक छ। सबै साथीहरूले देखिरहनु भएको छ, ठिक छ। टच आइसी यो हाम्रो अलिकति दुईवटा बल्ब चाहिँ मिस्टेक छ, निकाल्दा एकदम ध्यान दिनु होला। यसको मेन कुरा तपाईँले टच आइसी निकाल्नु या CPU निकाल्नु या NAND निकाल्नु या जुनसुकै निकाल्दा पनि यसको तपाईँलाई मेन ज्ञान भनेको कसरी यसलाई सफा गर्ने, कति हिटमा निकाल्ने, कति हिटमा लगाउने, कस्तो पेस्ट युज गर्ने भन्ने कुरा नै इम्पोर्टेन्ट कुरा हो। मेन तपाईँलाई योभन्दा पहिला चाहिँ प्रब्लम फाइन्ड आउट इम्पोर्टेन्ट कुरा हो।